नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ संसद विघटनपछि त्यसपछिको राजनीति कतातर्फ जानेछ। प्रतिनिधि सभा त विघटन भएको छ, तर प्रतिनिधि सभा विघटन भएपछि यो विषय अझै टुङ्गो लागेको छैन। सर्वोच्च अदालतलाई सबैले ध्यानपूर्वक हेरिरहेका छन् कि उसले फैसला कस्तो गर्नेछ भनेर। हेरिनुपर्ने अर्को पनि संस्था छ, निर्वाचन आयोग। त्यसले कस्तो खालको फैसला गर्दछ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण विषय बनिराखेको छ र यी दुईवटा संस्थाहरूले गर्ने निर्णयको आधारमा नेपालको राजनीति कतातर्फ जानेछ डोरिएर भन्ने कुरा एउटा निर्कोल त्यहाँबाट निकाल्न सकिन्छ। तर अहिले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी दुई फ्याक भइसकेपछि दुवैले अहिले अलग अलग भेला अलग अलग छलफलहरू गरिरहेका छन्। एकले अर्को नेतालाई कारबाही गरिरहेका कुराहरू पनि आइरहेका छन्। अलिकति कुरा आन्तरिक राजनीतिको छ, अलिकति कुरा बाह्य राजनीतिको छ। बाह्य राजनीतिको यस अर्थमा कि चीनको तर्फबाट पनि एउटा प्रमण्डल आएको छ, भारतको तर्फबाट पनि चासोहरू प्रकट गरिएका कुराहरू देखिन थालेका छन् र नेपाल कम्युनिस्ट पार्टी अझै पनि एक रहोस् भनेर सदिच्छा चीनले राखेको देखिएको छ र त्यस्तो अवस्थामा मिल्न सक्ने बिन्दुहरू अझै फेला पर्दछन् अथवा त्यसतर्फ अझै छलफलहरू भइराखेका छन्। अझ क्लियर गरेर भन्ने हो भनेदेखि वामदेव गौतम जस्तो नेताहरू जो कतै पनि नलागिकन बसिराखेका छन्, उनीहरूले सहमतिको लागि सेतुको भूमिका निर्वाह गर्न सक्दछन्। एउटा पाटोबाट यी प्रश्नहरू रहेका छन्। अर्को पाटोबाट चाहिँ प्रतिनिधि सभा विघटन हुँदाखेरि केवल प्रतिनिधि सभा मात्रै विघटन भएको छैन, यसले लोकतन्त्रलाई नै खतरामा पारिदिएको छ र अस्ति 5 वर्ष अगाडि आएको संविधान पनि खतराको सूचीमा परेको छ भनेर विभिन्न कोणबाट बहस विश्लेषणहरू भइराखेको छ। आजको अङ्कमा त्यसबारेमा पनि आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा 3 जना विशिष्ट अतिथिहरू हुनुहुन्छ र 3 जना अतिथिहरू हाम्रो स्टुडियोमा रहेर यी पेरिफेरीमै रहेर आज हामी कुराकानी गर्नेछौँ। र हामीसँग स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी ओली समूहको एकजना केन्द्रीय नेता हुनुहुन्छ गुरु बराल। तपाईँलाई स्वागत छ। धन्यवाद। नमस्कार। त्यसै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको नेता हुनुहुन्छ हस्त केसी। तपाईँलाई पनि स्वागत छ। धन्यवाद। नमस्कार। त्यसै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसको सदस्य हुनुहुन्छ, उहाँ राष्ट्रिय सभाको प्रकाश पन्थ। तपाईँलाई स्वागत छ। अब यसरी दर्शकवृन्द हामीसँग 3 जना अतिथि हुनुहुन्छ। 3 जना अतिथिको 3 वटा फरक धार, 3 वटा फरक मुद्दा, राजनीतिक लाइन र लक्ष्यहरू पनि रहेका छन् र यी सबैमा समानताहरू कहाँ छन् र यसमा असमानताहरू के छन् त्यो पनि आज हामी खोतल्नेछौँ। र म कुराको सुरुवात चाहिँ नि हाम्रो गुरु बरालबाट गर्न चाहन्छु। र गुरु बरालज्यू, जस्तो अब सत्तारूढ दल तपाईँहरू, सत्तारूढ दल मध्येको पनि अहिले त केपी ओली समूहमा भनेर तपाईँ परिचित हुनुहुन्छ। मानिसहरूले र तपाईँहरूसँग अहिले अलग भएका प्रचण्ड माधव नेपाल झलनाथ खनाल समूहका साथीहरूले कि यो पार्टी विभाजन प्रतिनिधि सभा विघटन चाहिँ असाध्यै यो चाहिँ केवल प्रतिनिधि सभा विघटन मात्र होइन, यो चाहिँ लोकतन्त्रको चिरहरण हो, यो क्रूर चाहिँ काम हो भनेर उहाँहरू यो सार्वजनिक टिप्पणी गरिराख्नु भएको छ। प्रचण्डजीको त्यही अभिव्यक्ति सुन्दै थिएँ मैले। झलनाथ खनाल, माधव नेपाल, अरू नेताहरूको र कङ्ग्रेसले पनि गैर संवैधानिक गैर लोकतान्त्रिक भनेर उसले पनि जुलुस प्रदर्शनहरू गरिराखेको छ। यो कुराले चाहिँ नि तपाईँहरूलाई मनमा कति चोट परेको छ? अरू कुरा त पार्टीको आफ्नो ठाउँमा थियो, विघटनै चाहिँ गर्नु हुन्थेन भन्ने लागिराखेको छ कि छैन? सबभन्दा पहिलो कुरा हामीले के कुरा प्रष्ट हुनु जरुरी छ भने जसले लोकतन्त्रमा विश्वास गर्छ त्यसले जनमतलाई स्वीकार गर्दछ। संविधानको सुदृढीकरण र यसको प्रयोग र विकास त्यसैसँग अन्तर्निहित छ र यो दुईटा चिज एक सिक्काका दुई पाटाहरू हुन्। जहाँ संवैधानिक प्रक्रिया अगाडि बढ्छ त्यहाँ लोकतन्त्र प्रस्फुटित हुन्छ, प्रकट हुन्छ र त्यो प्रवर्धन हुन्छ। हामीलाई चाहिएको 4 कुरा हो। पहिला हामीलाई चाहिएको शान्ति हो, दोस्रो कुरा हामीलाई चाहिएको स्थिरता हो,
तेस्रो कुरा हामीलाई चाहिएको विकास, अनि चौथो कुरा समृद्धि। यी 4 कुरा अहिलेका हाम्रा यक्ष सवालहरू हुन्। पार्टी एउटा चुनाव चिन्हमा आयो र निर्वाचन लड्यो। हामीले हिजो एउटा सानो टर्निङ पोइन्टमा कमजोरी गऱ्यौँ। त्यो कमजोरी केमा गऱ्यौँ भने पार्टी एकताभन्दा अगाडि वैचारिक, राजनैतिक र सैद्धान्तिक रूपको क्लियरिटी हुनु पर्थ्यो। त्यो वैचारिक कुरामा पनि क्लियरिटी भएन, सैद्धान्तिक कुरामा पनि क्लियरिटी भएन, राजनीतिक विषयमा पनि क्लियरिटी भएन। भयो के भन्दा भावनात्मक रूपले कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्ने महान सपना थियो हाम्रो। यो सपनालाई साकार बनाउनको लागि हामीले निर्वाचनको मुखमा एकताको घोषणा गर्यौँ। भनेको अलिक बढी भावुक हुनुभयो त्यति बेला। हामी भावुक भयौँ। निर्वाचनको मुखमा एकताको घोषणा गर्यौँ। 2टा पार्टीका राष्ट्रिय भेलाहरू पनि भएनन्। अनि पार्टी एकता गर्नका लागि बनाउनु पर्ने आधारहरूमा राष्ट्रिय सहमति पनि बनाइएन, जसले गर्दा बिचबाट निकास निकालियो, जसले गर्दा नीति सिद्धान्त कार्यक्रमको शिर काटियो। जनताको बहुदलीय जनवाद जसले यो 4 कुरालाई बोक्छ, शान्तिलाई बोक्छ, स्थिरतालाई बोक्छ, विकासलाई बोक्छ र समृद्धिलाई बोक्छ, त्यति मात्रै होइन, कम्युनिस्ट आन्दोलनको एउटा 21औं सदीका लागि दिशानिर्देश गर्छ। यो दिशानिर्देश गर्ने राजनीतिक जुन सैद्धान्तिक बाटो थियो, यो बाटोलाई राष्ट्रिय भेलाबाट पहिला एक्सेप्ट गर्नु पर्थ्यो, अनि मात्रै एकताको अरू प्रक्रियाहरू अगाडि बढाउनु पर्थ्यो। हामीले त्यहाँ त्रुटि गर्यौँ। दोस्रो, एउटै चुनाव चिन्हमा हामी 2टा पार्टीका मान्छेहरूलाई उठाउने, एउटै घोषणापत्रमा उठाउने निर्णय गर्यौँ। यसो हुँदाखेरि हामीले पार्टी सिद्धान्त नीति विचार अगाडि हुनुपर्ने, निर्वाचन अगाडि आइलाग्यो र निर्वाचन मार्फत रिकग्निसन प्राप्त गर्यौँ। जनमतले हामीलाई भारी बहुमत दियो। तर हामीले त्यो बेला पार्टी एकता गर्दा 3टा कुरा भनेका थियौँ। पहिलो कुरा, 3 महिनाभित्रमा पार्टी एकताको प्रक्रिया टुङ्गिनेछ, केन्द्रदेखि गाउँ स्तरसम्म। दोस्रो, हामीले भनेका थियौँ 2 वर्षभित्रमा महाधिवेशन सम्पन्न गर्नेछौँ। र तेस्रो पनि कुरा गरेका थियौँ, त्यो महाधिवेशन एकताको हुनेछ। जब यो 3टा आधारमा हामीले राष्ट्रिय भावना र कम्युनिस्ट आन्दोलनको विकसित सन्दर्भलाई अन गर्न जुन कोसिस गर्यौँ, ठिक सरकार गठन र यसको परिचालनको प्रक्रियाभित्र केपी ओलीसँग कमरेड पुष्पकमल दाहालले अथवा केपी ओलीसँग कमरेड माधव नेपालले माग्नुपर्ने र खोज्नुपर्ने कुरा के थियो भन्दा यो निर्वाचन म्यानिफेस्टो हो। जनतामा यो निर्वाचन म्यानिफेस्टोको आधारमा भोट मागिएको छ। यो म्यानिफेस्टोको कार्यान्वयनको प्रक्रियामा तपाईँ कहाँ पुग्नुभयो भनेर केपी ओलीसँग उहाँहरूले खोज्नु पर्थ्यो। तर उहाँहरूले अमुक मान्छे अमुक ठाउँमा राख, अमुक मान्छे अमुक ठाउँमा राख। कमिटीहरू भनेको सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटीको बैठक मार्फत प्रधानमन्त्री अध्यक्ष केपी ओलीसँग यी चिजहरूको प्रश्न गर्दै उत्तर खोज्ने कोसिस त गर्नुभएको थियो नि। प्रधानमन्त्री कमिटीमा आउनु मान्नु भएन न? प्रधानमन्त्री कमिटीमा कुन बेला आउनु मान्नु भएन? जुन बेला अल्पमत र बहुमतको सिकन्जा खडा गरियो। पार्टी एकता हुँदा अल्पमत र बहुमतको कुरा थिएन। पार्टी एकता हुँदा पूर्व एमाले 60% र पूर्व माओवादीले 40% को मोटो सिद्धान्त बनाएको थियो भने तल घटीबेसी भएर हामीले एकताको प्रक्रिया जाँदै थियौँ। र यो बेला हामीले के भने त गणितीय कुरामा हामी जाँदैनौँ। 2टा अध्यक्षको सहमतिबाट निर्णय हुनेछ र निर्णय प्रमाणित चाहिँ 2टा अध्यक्षको हस्ताक्षरबाट हुनेछ भनिएको थियो। त्यसको अर्थ त्यहाँ अल्पमत र बहुमतको कुरा थिएन, गणितको कुरा थिएन। तर त्यसको शिकार संसद चाहिँ किन भयो? जब गणितीय कुराबाट हामी अगाडि जाने प्रक्रियालाई अवलम्बन गर्यौँ, यसबाट गन्तव्य नै गलत दिशातर्फ गयो
र नीति सिद्धान्त कार्यक्रमसँग जोडिएको महाधिवेशन अगाडि गर्नु पर्थ्यो। त्योभन्दा अगाडि पार्टीको एकताको प्रक्रियालाई टुङ्ग्याउनु पर्थ्यो र एकताको प्रक्रिया टुङ्ग्याउँदा नटुङ्ग्याउँदा पार्टीका सङ्गठित सदस्यहरूको सूची आज हामी 8 लाख पार्टीका सङ्गठित सदस्य भनेर भनिरहेका छौँ। त्यसको सूची नै सङ्गठित पूर्वक पार्टीमा संसदले त प्रधानमन्त्रीलाई कहीँ पनि अवरोध गरेका थिएन नि, कहीँ पनि अप्ठ्यारो पारेका थिएन नि। सवाल के हो भने जब दुईटा पार्टीको बिचमा दुईटा पार्टी भनेको एक पार्टीका दुई पक्षहरू भनौँ, एक पार्टीका दुई पक्षहरूको बिचमा जब एकताको प्रक्रियामा स्थापित सिद्धान्त जब उल्लङ्घन हुन थाल्यो, उल्लङ्घन हुँदै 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 कहाँसम्म पुग्यो भने अभियोग पत्र खडा भयो। जुन अभियोग पत्रभित्र 3टा कुरा थिए। एक, यदि केपी ओलीले राजकीय सत्ता सञ्चालनमा कुनै त्रुटि गर्नुभएको थियो भने त्यो कुन प्रकृतिको त्रुटि हो? संवैधानिक व्यवस्था अन्तर्गत अदालतहरू थिए, अख्तियार थिए। हामीले ती प्रक्रिया अन्तर्गत केपी ओलीले गरेका कमजोरीहरूलाई सम्बन्धित अदालतमा सम्बन्धित अख्तियारमा प्रविष्ट गराउनु पर्थ्यो र यहाँ केपी ओलीले कमजोरी गरेको भन्ने कुरा स्वतः उनले फैसला गर्थ्यो, पार्टीले फैसला गर्ने होइन। मैले कसैलाई हत्या गरेको छु वा मैले कतै करप्सन गरेको छु भने बहुमत अल्पमतबाट फैसला हुँदैन। त्यो फैसला निरूपण हुने संवैधानिक प्रबन्ध छ, त्यस अन्तर्गत हुन्छ। तर पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले मिलेर के गर्नु भन्दाखेरि केपी ओलीका त्यस्ता उहाँलाई लागेका कुराहरू सबै अभियोग पत्रमा ल्याउनु भयो। जुन अभियोग पत्र इजालसमा लानु पर्थ्यो, न्यायिक इजालसमा अथवा संवैधानिक इजालसमा लानु पर्थ्यो, त्यहाँ लानु भएन। एक। दोस्रो कुरो, जुन महाधिवेशनबाट फैसला हुने विषयहरू थिए ती विषयहरूको सूची पनि त्यहाँ जोड्नु भयो। 2। तेस्रो कुरा, तपाईँले प्रष्टै छ नि, आज केपी ओलीका 1, 2, 3, 4, 5 मलाई यो मान्छेहरू भनिदिनुहोस् कि यी नाताका मान्छेहरू केपी ओलीले नियुक्ति गर्यो। तर कमरेड प्रचण्डको परिवारभित्र मैले भन्नु पर्दैन, मिडियाले भनेको छ, तपाईँहरूले भन्नुभएको छ कि आज को कहाँ हुनुहुन्छ। यसबाट उहाँ 3टा कुरामा रमाउने मान्छे रहेछ। मैले त देश समृद्धि प्रति समर्पित भएको त्यो रक्तबीज भन्ने ठानेको थिएँ। तर उहाँ त या त पैसामा रमाउने, या पदमा रमाउने, या त परिवारको घेरामा रमाउने मान्छे रहेछ। त्यसो भएपछि मेरो राजनीतिले, मेरो कन्भिक्सनले, म यो 40 वर्षको निरन्तर राजनीतिक यात्राभित्र मैले नदेखेको नभेटेको अनौठो पात्र मैले कमरेड पुष्पकमल दाहाललाई पाएँ। त्यति मात्रै होइन, तपाईँहरूले इतिहासमा साक्षी छ, मोहनचन्द्र अधिकारीले झापा विद्रोहमा गएर मान्छेलाई काटेको त थिएन। तर मोहनचन्द्र अधिकारीहरूले झापा विद्रोहको निर्णय गरे बापत उहाँ अभियुक्त ठहरिनुभयो र 12 वर्ष जेल बस्नुभयो। तर कमरेड प्रचण्ड हाकाकी चितवनमा गएर भन्नुहुन्छ 17,000 मध्ये 5,000 को जिम्मा त म लिन्छु, अरू बाँकीको कसले हो। त्यसो भने यो 5,000 मान्छेको मृत्युको जिम्मेवारी उहाँले लिइरहँदा उहाँले एक दिन न्यायिक कठघरामा उभिनुपर्छ कि पर्दैन? उहाँ न्यायिक कठघराबाट बाहिर निस्किने अनि संविधानको सर्वोच्चताको कुरा गर्ने, विधिको शासनको कुरा गर्ने, कानुनी राज्यको कुरा गर्ने कसरी हुन्छ? म कानुनी राज्यबाट बाहिर निस्किएर मलाई चितुवा लाग्न पाउँदैन, म चाहिँ महाराजा श्री पेशधारी मान्छे हुँ, अरू कानुन लाग्ने चाहिँ तपसिलका नागरिक मात्रै हुन् अथवा तपसिलका कार्यकर्ता मात्रै हुन् भनेर भन्न मिल्छ? यो गम्भीर सवाल छ। म हस्तकेशको हस्तकेश सर जस्तो अब यो बडा गम्भीर सवाल हाम्रो गुरु बराल सरले उठाउनु भएको छ। संसद विघटनप्रति चाहिँ तपाईँहरूको पहिलो धारणा सुनाउनु। संसद विघटनको जुन चाहिँ प्रक्रिया भयो यो नितान्त प्रतिगामी छ र पक्षगामी छ। यसले चाहिँ मुलुकमा सङ्कट, राजनीतिक सङ्कट पैदा गरेको छ र मुलुकमा अब निरङ्कुशता हावी हुन्छ र आफैले बनाएको संविधानलाई द्वितीय बहुमत सरकारले आफै ध्वस्त बनाएको छ। किनभने प्रधानमन्त्रीले जुन संविधानको धारा टेकेर आज चाहिँ उहाँहरूले त्यो भनिरहनु भएको छ नि त, तर त्यो बमोजिम चाहिँ के छ भन्नुहुन्छ भने अब त्यो संवैधानिक व्यवस्था अनुसार जुन संविधान छ नेपालको, त्यसमा त प्रधानमन्त्री पनि अब हस्ताक्षर गरेर पार्टीकै नेता हो।
यसमा तपाईँहरूलाई चाहिँ त्यसो भएको हुनाले उहाँहरूले के गर्नु भन्दा- यसमा तपाईँहरूलाई चाहिँ व्यक्तिगत रूपमा पार्टीगत रूपमा हजुर। अलिकति हर्ष लागेको होला नि, हर्ष लागेको छैन, तर एउटा मौका मिलेको छ। किनभने हामी विद्रोही हौँ, यो संविधानलाई हामीले मानेनौँ। हाम्रो पार्टी क्रान्तिकारी माओवादीले यसलाई चाहिँ 2053को के अरे यो 2070 को असो 3 गतेको जुन संविधान घोषणा भयो त्यसलाई कालो दिवस मनायो। अहिले पनि यो संविधानलाई हामी स्वीकार्दैन, हामी संसदीय व्यवस्थालाई पनि मान्दैनौँ। त्यसैले तर संसदीय व्यवस्था मान्नेहरूले संसदीय व्यवस्था पनि तपाईँहरू मान्नुहुन्न र यो संविधानलाई पनि तपाईँहरूले मान्नु भएको छैन, स्वीकार्नु भएको छैन भनेदेखि त्यो संसद एउटा औजार जुन थियो त्यो विघटन भयो, ठिकै भयो, हामीले चाहेकै ठाउँमा आइपुग्यो भनेर हर्षित हुनुहुन्छ होला भने। अब हाम्रो विश्लेषण, हाम्रो पार्टीको विश्लेषण के छ भन्नुहुन्छ भने नेपालमा संसदीय व्यवस्थाको औचित्य समाप्त भयो र नेपालमा संसदीय व्यवस्थाको चाहिँ अन्त्यको चाहिँ मतलब बाटोमा लाग्यो। अब यो यसबाट फेरि अब जस्तो मध्यवर्ती निर्वाचनको कुरा गरिएको छ, म त्यसमा आउँछु। म यो हर्षित भन्ने शब्द तपाईँलाई दुईवटा कारणले जोड्दैछु। एउटा संसद विघटनको कारणले, अर्को चाहिँ नि अब तपाईँहरूसँगै छुट्टिएर, तपाईँहरू छुट्टिया भन्नु कि उहाँहरू छुट्टिया भन्नु, प्रचण्डजी खुब अब हामी कहाँ एउटा उखान छ नि, चोक्रा खान गएको चाहिँ ऊ झोलमा डुबेर मरि भन्छ नि, होइन? तपाईँहरूलाई त्यस कारणले पनि हर्ष लाग्यो होला नि, देख्यौ प्रचण्ड भनेर? होइन, उहाँ जबसम्म विचारले उहाँलाई हिँडालेको थियो ठिक हुनुहुन्थ्यो, सर्वोच्च नेता माओवादीको हुनुहुन्थ्यो, मात्रै जनयुद्धको सर्वोच्च कमान्डर हो। जब विचारबाट चाहिँ परित्याग गरेर विचारबाट गलिसकेपछि जसरी एमाले विलय हुनुभयो, त्यसपछि नेपाली जनता, नेपाली क्रान्ति, नेपाली अब राष्ट्रप्रतिको जो विश्वास थियो त्यो सबै समाप्त भइसकेपछि उहाँ के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, के खानुहुन्छ त्यसको लेखाजोखा गर्ने नेपाली जनतालाई पनि केही चासो छैन। केही त अब चाहिँ गुरु बरालजीले पनि भन्नुभयो। अब हाम्रो झन् किन भन्नुहुन्छ भने जबसम्म विचार ठिक थियो, अहिले उहाँले ठिक काम गर्नुभएको थियो, जब विचार सिद्धियो, विचार पलायन हुनु भइसक्यो, सम्पूर्ण आफ्नो नेतृत्वको 10 वर्षीय जनयुद्धका चाहिँ उपलब्धिहरू विरासतलाई सबलाई फ्याँकेर नदीमा फाले जसरी एमाले विलय हुनुभयो कि एमाले त पहिला पनि कम्युनिस्ट पार्टी उहाँहरूले मान्नुभएको थिएन। त्यो आफ्नै हस्ताक्षर लेखेका चाहिँ उहाँका डकुमेन्टमा मात्र सर्कुलर छन्। त्यसो भने उहाँको बारेमा त केही चाहिँ त्यस्तो ठुलो मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्दैन, हामीलाई लाग्दैन। जहाँसम्म पार्टी नेकपा हो, पार्टी हो, होइन, उसको दल दर्ता छ, निर्वाचन आयोग मार्फत चाहिँ 2/3 बहुमत सरकार चलायो। त्यो सरकार चलाउँदा आफ्नै संविधानमा बसेर पार्टीको आन्तरिक कलह, पद, पैसो, परिवार सबै चाहिँ जो छ नि त्यसको चाहिँ मतलब झगडाले उत्पन्नको झगडाले गर्दाखेरि सरकार चल्न सकेन, चल्न दिएन भनेर जसरी प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, यो आफैमा अराजनैतिक छ। यो पारिवारिक झगडा हो, त्यो पार्टीभित्रको मिलाउनु पर्थ्यो, हामी त्यो देख्थ्यौँ। अब भएन, त्यो मिल्न सकेन। पार्टी विभाजन त छुट्टै कुरा हो, अब त्यो विभाजन त हुँदै आइरहेका छन्। कुनै पार्टी अहिलेसम्म त्यस्तो जिउँदो छ के अरे नफुटेको इतिहास छैन। त्योभन्दा अगाडि तपाईँको एउटा स्टेटमेन्ट के थियो भने म त्यसमा आएँ। अघि चाहिँ मैले आफ्नो कुरा गरेँ। अब तपाईँको कुरालाई अलिकति गरौँ। अब निरङ्कुशता चाहिँ पलाउँछ तपाईँले जुन भन्नुभयो नि, कसरी, के को आधारमा, कसलाई निरङ्कुशता चाहिँ कसले ल्याउने हो, कहाँबाट आउने हो, कसरी पलाउने हो? अहिले संविधान बाहिरीबाट उहाँहरूको आफ्नो संविधानको बाहिरीबाट चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभएको छ र निर्वाचनको घोषणा पनि उहाँहरूले गर्नुभएको छ र सरकारले गरेको छ। त्यसो भएको हुनाले चाहिँ जो तोकेको अवधिमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुनै ग्यारेन्टी छैन, त्यसको कुनै सुनिश्चित पनि छैन, मान्छेले विश्वास पनि गरेका छैनन्। त्यो तपाईँले हेर्दाखेरि चाहिँ संसद विघटन चाहिँ संविधान अन्तर्गत भएको देख्नुहुन्छ कि बाहिर गएर गएको? बाहिर गएर जो धारा 76 उहाँले चाहिँ मतलब प्रयोग गर्नुभएको छ नि, त्यसमा त अब यहाँ परिरहनु परेन, सबैले परिरहेका छन् कि उहाँले चाहिँ राष्ट्रिय सङ्कटकाल लागू भएको हुनु पर्थ्यो अथवा त्यस्तो खालको समस्या उत्पन्न भएर, या त चाहिँ यो त पार्टीभित्र झगडा मैले पहिले भनिहालेँ, पार्टी बाहिरबाट के अरे सरकार बाहिरबाट प्रतिपक्षीहरूबाट पनि चाहिँ संसद चल्न दिने, सरकार चल्न नदिने अथवा प्राकृतिक प्रकोप जो समाजको यी सबै कुराहरूबाट राष्ट्रिय सङ्कट लागू हुने बेला भएको अवस्थामा भएको भए उहाँले गर्दाखेरि चाहिँ त्यो वैधानिक हुन्थ्यो, संविधान त हुन्थ्यो। तर त्यो त छैन। बाहिर त कसैले एक दिन संविधान सभा चल्न दिएको अवस्था पनि छैन। भने समाजमा अरू त्यस्तो विद्रोह भएर चाहिँ कुनै चाहिँ त्यस्तो हुलदङ्गा हिंसा पनि मुलुकमा छैन, शान्त छ, मान्छे कोही बोल्दैन। कोभिडको समस्या पनि अर्कोतिर छँदैछ, तर पार्टीको आन्तरिक जुन मामिला छ नि समस्या, त्यो त दुई लाइन सङ्घर्षको बिचबाट समाधान गर्ने कम्युनिस्ट पार्टीहरूको पद्धति छ संसारमै।
मार्क्सवादी कम्युनिस्ट पार्टीदेखि अहिलेसम्म आउँदाखेरि ठुला कम्युनिस्ट पार्टीहरू ठुला विवाद अब रसियन कम्युनिस्ट पार्टी चिनिया कम्युनिस्ट अन्य कम्युनिस्ट पार्टी हाम्रै कम्युनिस्ट आन्दोलनभित्र पनि त्यस्तो छ। तर त्यो किन चाहिँ पार्टीभित्र विवाद आउने भनेको पार्टीभित्र वर्गीय समाजमा वर्गका विभिन्न विचार हुन्छन्, प्रतिनिधित्व पार्टीले गर्दाखेरि त्यो छाप पर्छ, त्यो विभिन्न विचारहरू परिष्कृत गर्छन् र त्यो चाहिँ दुई लाइन सङ्घर्ष अथवा अन्तरसङ्घर्ष भन्छौँ हामी। त्यो मार्फत चाहिँ गर्ने पद्धति मार्क्सवादी पद्धति छ। उहाँले त्यो लागू गर्नु भएन। किन गर्नु भएन भन्दाखेरि बिना विचार बिना सिद्धान्त बिना योजना चाहिँ पार्टीगत भयो, कमिटी गुरु बरालले भनिसक्नुभयो, त्यो नितान्त सरकारमा जाने र आफ्ना चाहिँ कति गुरुगत या चाहिँ व्यक्तिगत पारिवारिक स्वार्थ पूर्त गर्ने उद्देश्यका साथ वाम मोर्चामा चाहिँ चुनावी एकता भयो, पछि पार्टी एकता भयो। विचार बिनाको पार्टी भएको भने हामीले नेकपालाई कम्युनिस्ट पार्टी होइन भनेको। यो नामदारी कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टी खोल ओढेको छ, मार्क्सवादी लेनिनवादको चाहिँ र जामा लगाएको छ र नेपाली भूमिमा नाचिया छ, नाच्न बेस्तरी सिपालु छ, तर केही पनि गर्दैन। यसले एकछिन मनोरञ्जन दिने बाहेक यसको औचित्य हुन्न भन्यो। नभन्दै 3 वर्ष 2/3 बहुमत अत्यन्तै राम्रो चाहिँ मतलब प्रदर्शन गर्यो, त्यसबाट थाक्यो, सिद्धियो। किन बिना विचारको न सरकार चल्छ, न पार्टी चल्छ, न मुलुक चल्छ। त्यो बिना विचारको शून्यमा गइसक्यो, त्यो बाहिर निस्क्यो। तपाईँहरूको काम छैन, संसद पुनर्बहालीको काम छैन, चुनाव पनि काम छैन। अब त नयाँ खालको परिस्थितिमा नेपाली जनताको सङ्घीय जनगणतन्त्र संविधान बनाउने, जनगणतन्त्र सहितको चाहिँ जनताको जनवादी अधिनायकको सहितको वैज्ञानिक सन्त पुग्ने बाटो नसमातिकन न उहाँहरूको भविष्य छ, न नेपाली जनताको भविष्य छ। चुनाव पनि छैन। अब चुनाव पनि होइन, पुनर्स्थापना पनि होइन, दुईटैले नेपालमा सङ्कट पैदा गर्छन्। त्यति 2/3 बहुमत थियो। हिजो नेपाली जनताले यो बहुमत सरकार नहुँदा दुःख पाए, विकास निर्माणको अवरोध भयो भनेर बहुत प्रचार गरे जनताले। 2/3 बहुमत पुर्यायो नि त नेकपालाई। र अब स्थायी सरकार हुन्छ, अब समृद्धिको कुरा पनि आए, विकासका कुरा अन्तर्राष्ट्रिय सम्बन्ध राम्रै बनाउँदै गएको अवस्था हो। चिनिया राष्ट्रपति कमरेड सी जिनपिङ पनि आउनुभयो यहाँ, धेरै वर्षपछि नि चिनिया नेता। त किन भन्दा आशा भाइचाराहरूलाई पनि थियो, तर सबै चल्दा अब 2/3 बहुमत आउनु के ठेगान छैन। फेरि चुनावमा जाने त नेताहरूले 2/3 होइन 3/3 भन्नुभएको छ प्रधानमन्त्रीले। हजुर 2/3 होइन 3/3 ल्याउँछौँ भन्नुभएको छ प्रधानमन्त्री। 4-5 केही हुन्न। जनता चिनिसके देखिसक्यो किन यो संसदीय व्यवस्था नेपाल असफल सिद्धियो, यसको औचित्य समाप्त भयो भनेर चाहिँ अब घोषणा गर्न उहाँहरूले पनि पर्छ। हामी त गरिसकेका छौँ। म आउँछु एकछिनमा प्रकाश पन्थको मकमा। अब तपाईँ नेपाली कङ्ग्रेससँग आबद्ध हुनुहुन्छ। काङ्ग्रेसका प्रति चाहिँ अहिले 2वटा प्रश्नहरू देखिएको छ। अब कङ्ग्रेसले कुन लाइन लिन्छ भन्ने, खास गरी लोकतन्त्र जोगाउने लाइन लिन्छ कि भनेर पुनर्स्थापनाको मुद्दामा आउनुपर्छ नेपाली कङ्ग्रेस भनेर एक थरी मानिसहरू भनिरहेका छन्, पार्टीका मानिसहरू पनि भनिरहेका छन्। काङ्ग्रेस स्वयंको चाहिँ नि अहिले कम्युनिस्ट पार्टी फुटेको हुनाले चुनावमा गयो भनेदेखि बहुमत ल्याउनु पाइन्थ्यो कि भनेर अलिकति लोभ गरेको जस्तो पनि देखिन्छ। वास्तवमा कङ्ग्रेस कुन लाइनमा छ अहिले? अब धन्यवाद छ हजुरलाई। अब यो अहिले हामी काङ्ग्रेसको लाइन भनेकै मुख्यतया संविधानलाई पहिला बचाउनु पऱ्यो, संविधानलाई सच्याउनु पऱ्यो, गैर संवैधानिक तरिकाले अलोकतान्त्रिक तरिकाले भएका गतिविधिहरूलाई रोक्नु पऱ्यो, सच्याउनु पऱ्यो। संसद पुनर्स्थापना भनेको पनि त्यही संविधान सच्याउँ भन्ने कुरा हो। संविधान सच्याएर जाउँ, संविधान भोलि सचियो, संविधान सही ठाउँमा भयो, संविधानलाई सम्मान गर्न सकियो, भोलि न्यायपालिकाले स्वतन्त्र न्यायपालिकाले आफ्नो काम गर्न सक्यो भने चुनाव त भोलि फेरि हामी चुनावमा जान सक्छौँ नि त। संविधान भएन हामी चुनावमा जान सक्छौँ, लोकतन्त्र भएन हामी चुनावमा जान सक्छौँ। काङ्ग्रेस कहिले पनि चुनावसित डराएकै छैन। काङ्ग्रेस भोलि पनि चुनाव जान तयार छ। तर यो अहिले वैशाखमा यो कोभिडले आक्रान्त बनाएको मुलुकलाई हामी जनताहरूलाई खोप्लाउने पैसा छैन, सरकारले भिख मागिरहेछ। अब अहिले चाहिँ वैशाखमा हामी खोप्लाउने कि चुनावमा भोट लाउने भन्ने स्थिति हो अहिले। यो चुनाव गर्ने समय पनि छैन। देशको अर्थतन्त्रको हिसाबले, कोभिडको हिसाबले, महामारीको हिसाबले यो बेला होइन। संविधानलाई सच्याउँ। हाम्रो विगतमा संविधान सभाले संविधान बनाएदेखि नै 6 महिना लगाएर मान्यज्यूहरूले चाहिँ यो दफामा काम गर्नुभएको छ। सरकारले संसद विघटन गर्न नसकोस् भन्ने कुरामा। त्यसभन्दा अगाडि त्रिसङ्घको थुप्रै संसदहरू बने, थुप्रै सरकारहरू बने। कुनै पनि सरकारले स्थिरता दिन सकेन, कुनै पनि सरकारले अब एउटा विकासमा जान सकेन। भनेपछि के तपाईँहरू अब पुनर्स्थापनाको मुद्दालाई मूल मुद्दा बनाएर अगाडि बढ्नुहुन्छ? होइन, हामीले यो असंवैधानिक कदम, संविधान विपरीत कदम, संविधान प्रतिकूल कदमलाई सच्याउनु पर्यो। पहिला संविधान सचियोस्। संविधानलाई सच्याउने कसरी त? सच्याउने कसरी त? संविधान सच्याउने कुरा अब यो संसद पुनर्विघटन गरेको कुरा हाम्रो त्यसमा हाम्रो विरोधै छ। संसद विघटन चाहिँ संवैधानिक भएन भन्नेमा हाम्रो चाहिँ मत छँदैछ।
हामी त्यसमै हामीले अहिले बहस पहिराबेर गरेका छौँ। हाम्रो आन्दोलनहरू पनि यही गैर संवैधानिक असंवैधानिक कामका विरुद्धमा हाम्रो चाहिँ हो। संसद एउटा जनप्रतिनिधिहरूको लोकतन्त्रको अभ्यास गर्ने उच्च थल हो। संविधान सभाले बनाएको, संविधान सभाले बनाउँदै गर्दाखेरि अहिलेको संविधानमा होइन जस्तो मन्त्री परिषदले सिफारिस गर्यो, राष्ट्रपतिले ठिक छ भनेर सदर गर्नुभयो, उहाँसँग अर्को विकल्प थिएन। अब यो मुद्दा पुगेको छ अदालतमा पुगिसकेपछि अब सच्याउने भनेको अदालतले सच्याउने कि राष्ट्रपतिले सच्याउने कि सबै राजनीतिक पार्टीहरू मिलेर सच्याउने कि राजनीतिक निर्णय गर्ने कि के हो त? हाम्रो संविधानमा कुनै पनि मुद्दा संवैधानिक विषय सर्वोच्चमा गइसकेपछि संवैधानिक इजलासले नै संविधानको व्याख्या गर्ने भन्ने स्पष्ट किटानी छ। त्यो भएपछि अब अहिले हामीले संसद बाहिर हामीले अदालत बाहिर यसलाई व्याख्या गरेर रहँदाखेरि पनि खासै औचित्य चाहिँ हुँदैन। हामीले अदालतलाई नै हामीले सम्मान गर्नु पर्यो। पहिलो कुरा अदालतले संविधान पुरै हेरेर हाम्रो अनि विगतका सरकारको तरिकाहरू यत्रो व्यवस्था किन आयो, संविधान किन लेख्नु पर्यो, सचल संविधानले किन काम गरेन, ६२-६३को आन्दोलन किन चाहियो, यी सबै पृष्ठभूमिहरूलाई हेरेर सरकारको स्थिरता विकास समृद्धि सबै कुराहरूलाई विचार गरेर संविधानको भाव र स्पिरिटलाई हेरेर अदालतले चाहिँ आफ्नो एउटा विवेकपूर्ण निर्णय गर्नु पर्यो। यसमा तपाईँहरूको प्रश्न लाइन चाहिँ चुनाव कि पुनर्स्थापना? पहिला संविधानलाई सच्याउँ, अब पुनर्स्थापना गर्नुपर्छ भने पनि गरौँ। हामी चुनावसित भागेका चाहिँ होइन। फेरि हामी 5 वर्ष प्रतिबद्ध सरकारले चुनावको घोषणा गरिसकेका छ वैशाखको 17 गते र 27 गते। हामी 5 वर्ष प्रतिपक्षमा बस्न तयार छौँ। हामी शान्तपूर्वकै बसेका छौँ। हामी माइक भएको छैन, कुर्सी भएको छैनौँ, शान्तपूर्वक बसेका छौँ। यो बारम्बार व्यवस्था फेरिरहने अवस्था नफेरिने कुरालाई पहिला नियन्त्रण गर्नु पर्यो, त्यसलाई बचाउनु पर्यो, जोगाउनु पर्यो। हामी चुनावमा हामी तयार छौँ, भोलि पनि चुनाव जान तयार छौँ। संविधानलाई सच्याउँ, यो असंवैधानिक चाहिँ यो कदमलाई सच्याउँ, हामी चुनावको लागि हामी रेडी छौँ। गुरु बराल सर, अब बडा प्रश्नसँग आइराखेका छ कुराहरू। अब अलिकति कुरा क्लियरै गरौँ। चुनाव कि पुनर्स्थापना? अब मुद्दा यसरी आइराखेको छ, सरकारले चुनाव भनिसकेको छ, पुनर्स्थापना त हुँदैन भनिराखेको छ, आफ्नो आफ्नो लाइन लिन त पाइयो, मुद्दा अदालतमा पुगेको छ। तपाईँलाई चाहिँ के लागिरहेको छ, चुनाव हुन्छ कि संसदको पुनर्स्थापना हुन्छ? जुन राजनीतिक दलसँग बहुमत छ र जुन राजनीतिक दलको बहुमतको नेताले अब यो संसदको औचित्य रहेन, म नयाँ जनादेश लिन्छु भनेर जसले फैसला गर्छ, संसारका अभ्यासहरू खास गरी संसदीय व्यवस्थाको जननी बेलायत त्यहाँ पनि पटक पटक संविधानमा उल्लेख, बेलायतको संविधानको बारेमा सबैलाई थाहा छ, तर त्यहाँ पनि संसद भङ्ग भएको छ। तर अहिले त सन् 2011 यता अब यसरी भङ्ग गर्न पाइँदैन, उनीहरूले कानुन बनाएका छन्। विशेष अभ्यास विगतको त्यतातिरको अभ्यास थियो भने नेपालकै कुनै विगतका अभ्यासहरू हाम्रो अहिलेकै संविधान होइन, हाम्रो अहिलेकै संविधानले प्रधानमन्त्रीको हात बाँधेको छ नि विघटन गर्न पाइँदैन भनेर। होइन, विघटन गर्न पाइँदैन भनेर हात बाँधेका छैन। बहुमतमा भएको राजनीतिक दलको प्रधानमन्त्रीले आफू बहुमतमा छ, त्यस्तो प्रधानमन्त्रीले आफू जनादेश लिनको लागि, ताजा म्यान्डेट लिनको लागि जाने कुरालाई संविधानले निषेध गरेको छैन। त्यहाँ 4 वटा क्लजहरू छन्, त्यसमध्ये कसै गरी पनि सरकार बनेन भनेदेखि बल्ल जान पाइन्छ भनेर 85मा चाहिँ त्यहाँनिर उसले एउटा धारा राखिदिएको छ। त्यो अवस्था त आजको होइन नि। होइन, बहुमत प्रधानमन्त्रीसँगै सुरक्षित थियो, 2/3 सरकार रहेको थियो, संसदले अवरोध गरेको थिएन, त प्रधानमन्त्रीले त्यहाँनिर किन तरबार चलाउनु पर्यो? प्रधानमन्त्रीका विरुद्धमा जब अरू विपक्षी दलले अविश्वासको प्रस्ताव मुभ गर्ने कुरा लोकतान्त्रिक पार्टीभित्र स्वाभाविक हुन्छ, उचित हुन्छ, त्यसलाई हामीले अन्यथा भन्दैनौँ। र प्रधानमन्त्री यदि अरू पार्टीले अविश्वासको प्रस्तावको मुभ गरेको भए त्यो बेला हाउस फेस गरेर उहाँ जानुहुन्थ्यो। तर आफ्नै दलभित्रबाट जब अविश्वासको प्रस्ताव मुभ भयो, यसबाट स्पष्टता देखियो के भने दिया लाठी बन गया हवलदार। पार्टी एकताको प्रक्रियाभित्र हामीले प्रोसेसमा प्रवेश गऱ्यौँ। सैद्धान्तिक राजनीतिक वैचारिक रूपबाट युनिटी नभइकन अगाडि जान सकिँदैन थियो, तर हामी बढी विश्वास गरेर गयौँ, मत हामीले पायौँ र मत उहाँहरूलाई पनि दियौँ र जितायौँ। फाइनल्ली त्यो दिशाबाटको यात्रा जुन थियो
त्यो यात्रामा प्रधानमन्त्रीले आफ्ना कदमहरू अगाडि बढाउन बाधा उत्पन्न गराउने जब आफ्नै पार्टीभित्रबाट स्थिति पैदा भयो त्यसपछि अब यो विगत पार्टी एकता नगरिकन निर्वाचनमाथि जुन मुहिम चलाइयो त्यो गलती भयो भन्ने निष्कर्ष उहाँले सायद निकाल्नुभयो। त्यसपछि उहाँ यो फैसलामा पुग्नुभयो। अब सरल बाटो छ। हो, त्यसका बावजुद पनि प्रधानमन्त्रीसँग अर्को एउटा विकल्प थियो नि। उहाँ त संसदीय दलको नेता, त संसदीय दलको नेतामा ठिक छ दलको बैठक डाकौँ, कति सांसद कतै रहेछन् हेरौँ न त, उहाँसँग एउटा अवसर थियो नि। त्यो कुरालाई पनि अगाडि नै एउटा चिज चाहिँ पार्टी एकता गर्दा नै एउटा चिज को व्यवस्था गरिएको थियो। त्यो व्यवस्था भनेको सबै चिज सहमतिको प्रक्रियाबाट अगाडि बढाइन्छ। कसैले जनवादी केन्द्रीयताको सिद्धान्तभित्र बहुमत अल्पमत बहुमतको अधीनमा हुन्छ, तल्लो तह माथिल्लो तहको अधीनमा हुन्छ, सम्पूर्ण चिज केन्द्रीय कमिटीको मातहतमा हुन्छ र सम्पूर्ण केन्द्रीय कमिटी स्वयं पनि महाधिवेशनको मातहतमा हुन्छ भन्ने जुन हाम्रो स्थापित जनवादी केन्द्रीयताको प्रिन्सिपल हो, यो प्रिन्सिपलमा पार्टी एकता गर्दा हामीले बहुमत र अल्पमतको गणितीय प्रबन्धलाई त्यहाँ मुल्तवीमा राखेका थियौँ। सहमतिको प्रणालीमा जाने जुन फैसला गरेका थियौँ, त्यहाँनेरि नै जब प्रचण्ड माधव नेपालले स्वार्थका लागि जुन गलत बाटो अख्तियार गर्नुभयो, त्यही बेला प्रधानमन्त्रीले अब नयाँ जनादेश लियौँ र नयाँ जनादेशबाट लोकतन्त्रलाई संस्थागत गर्ने संवैधानिक प्रक्रियालाई अगाडि बढाउने निष्कर्ष उहाँले लिनुभयो। प्रधानमन्त्री कमिटेड हुनुहुन्थ्यो कि यो विघटनको लागि पहिलेदेखि नै? पहिलादेखि होइन, किनभने जेठमा उहाँले अध्यादेश ल्याउनु भएको थियो पार्टी विभाजन सम्बन्धी, अस्ति ल्याउनु भयो संवैधानिक परिषद सम्बन्धी। उहाँलाई एउटा न्यू चाहिएको थियो, एउटा निमित्त कारण चाहिएको थियो कि यो घटना घटाउनको लागि? न प्रधानमन्त्री सबै हिसाबले कम्फर्ट जोनमा हुनुहुन्थ्यो। उहाँले देशलाई आर्थिक सामाजिक समृद्धिको यात्रामा जस्ता खालका उहाँले विचारहरू अघि सार्नु भएको थियो, धेरैले बेला बेला उडाउने पनि गरेका छन्, रेलको कुरा, पानी जहाजको कुरा, चुल्हाको कुरा, ग्यासको कुरा भनेर, तर रियलमा उहाँ स्वप्नद्रष्टा नेता हो र त्यो सपनालाई अनुवाद गर्ने प्रक्रियामा उहाँ निरन्तर लागिरहेको राजनेता पनि हो। उहाँले परिवारवाद चलाउनु छैन। ल भइले भनिदिनुहोस् मलाई, प्रधानमन्त्री स्वयं केपी ओली, ल भन्नुहोस् उहाँका परिवारका कतिजना मान्छे कुन राजनीतिक नियुक्तिमा छन्? तर म पुष्पकमल दाहालको बारेमा भन्नु पर्यो भने छोरीदेखि लिएर अर्की छोरी हुँदा ज्वाइँसम्म सबै राजनीतिकमा सेटअपभित्र छन्। भनाइको अर्थ निजी लाभ र हानिका विषयमा बुहारीसम्मलाई तानेर उहाँले जसरी हिँडाउनु भयो, यसबाट के बुझिन्छ भने पुष्पकमल दाहाल राजनेता होइन र उहाँले नीति सिद्धान्त कार्यक्रमको आधारमा कुनै पनि संस्थालाई हिँडाउन सक्नुहुन्न। कुनै पनि पार्टी, केपी ओली पनि त राजनेता रहनु भएन? केपी ओली स्पष्ट रूपमा राजनेता हो। आजको मितिमा प्रतिनिधि सभा विघटन गरिसकेपछि त मानिसहरू केपी ओली पनि खलनायक हुनुभयो भनेर चर्चा गरिरहेका छन्। यो अस्थायी भ्रम हो। केपी ओलीमा दूरदृष्टिता छ, केपी ओलीमा सिद्धान्त नीति, केपी ओलीमा दूरदर्शिता होइन सङ्कीर्णता छ भनेर भनिरहेका छन्। उहाँसँग दूरदर्शिता यस अर्थमा छ कि अब हिजो एउटा भ्रम थियो, प्रचण्ड कमेडलाई भ्रम थियो। के भ्रम थियो भन्दाखेरि नेकपा एमालेको त्यो बेला 32 लाख मतदाता थिए भने माओवादीको 13 लाख मतदाता थिए। तर हामी यो 32 र 13 लाई एक ठाउँ मिसायौँ र निर्वाचनमा गयौँ। त्यो तदअनुरूप रिजल्ट पनि आयो। तर उहाँले जब हिस्सेदारीको सन्दर्भमा हरेक चिजमा पार्टी एकता भनेको त एकता हो, एकता भएपछि त नुन चिनी एक ठाउँ मिसिन्छ, घुल्छ, तर त्यहाँ त बालुवा जस्तो भयो। तर उहाँ द्वितीय अध्यक्ष पनि त होइन नि? द्वितीय अध्यक्ष होइन को? प्रचण्डजी होइन, प्रचण्डजी द्वितीय अध्यक्ष। व्यवहारले त उहाँ द्वितीय अध्यक्ष होइन सहअध्यक्ष जस्तो भइराख्नु भएको थियो। यसलाई पीडाको त्यो विष त पिराख्नु भएको थियो नि। यसलाई यसरी नभनौँ, जनताको बहुदलीय जनवादको राजनीतिक दिशाले जनताको बहुदलीय जनवाद र नेकपा एमाले त पार्टीका द्वय अध्यक्ष बनाउने जुन प्रबन्ध गरियो नि, होइन त्यो द्वय अध्यक्ष बनाउने प्रबन्ध नै त्रुटिपूर्ण थियो। केपी ओलीले नेकपा एमाले र जनताको बहुदलीय जनवाद यी दुवै चिज त त्याग गर्नुभएको नि।
जनताको बहुदलीय जनवादको सारवस्तुलाई हामीले पार्टीको डकुमेन्टमा र पार्टीको विधानमा समावेश गर्यौँ, तर सारलाई समावेश गर्यौँ, रूपलाई हामीले मुल्तवीमा राख्यौँ। के का लागि भन्दा महाधिवेशनका लागि। त्यहाँ नयाँ सिद्धान्त, नयाँ फर्मुला तपाईँहरूले ल्याउनुभयो, जनताको जनवाद भनेर। यो जनताको जनवाद कुनै फर्मुलेसनै होइन, यो हुँदै नहुने कुरा हो। तपाईँको शिर काटेर अनि बाँकी गिँडलाई तपाईँले हिँडाउँछु चलाउँछु भनेर त म चाहिँ अब प्रकाश गिरीजीको सग्लो शरीर त म पाउन सक्दिनँ नि। तर दक्ष प्रजापति त तपाईँहरूले बनाउनै भएको थियो नि, बोकाको टाउको जोडेर। न, यो भ्रम हो। यो भ्रम श्रद्धेय हाम्रो वरिष्ठ नेता झलनाथ खनाललाई म जिम्मा लाउँछु। हाम्रो स्पष्ट कन्भिक्सन छ, जम्मा पार्टीको झन्डा गाढा हुनको लागि 5वटा चिज चाहिन्छ। पहिलो कुरा, पार्टीको झन्डा गाढा हुनको लागि सही दर्शन चाहिन्छ। 2, त्यो दर्शनमा प्रतिपादित सही सिद्धान्त चाहिन्छ। तेस्रो कुरा, सही सिद्धान्तमाथि आधारित सही कार्यक्रम चाहिन्छ। चौथो कुरा, त्यो कार्यक्रमबाट निरूपित सही कार्यनीति चाहिन्छ, अनि मात्रै सङ्गठन र जनआधार प्राप्त हुन्छ। तर यहाँ सङ्गठन र जनआधारलाई पहिला बनाउन खोजियो, बाँकी चाडा कुरा प्रति ध्यान दिएन, जसले गर्दा वैचारिक राजनीतिक रूपबाट त्रुटि गरियो भनेर मैले सुरुमै भने। अब हामी निष्ठाको राजनीति गर्न चाहन्छौँ, मूल्य मान्यतालाई स्थापित गर्न चाहन्छौँ। नेकपा एमाले प्रश्न त त्यही छ, जनतामा जानुहुन्छ के भनेर मत माग्ने? 2/3 मत भएको त्यसलाई खसाएर सिद्ध्याएर मलाई मत दिनुहोस् भनेर के गरी भन्ने प्रश्न छ। कुनै कन्फ्युजन छैन हामीसँग। एक, हामीसँग राष्ट्रियतालाई सबलीकरण गर्नको लागि हामीले जब नेपालमा गुमेको पब्लिकले पत्याउँछन्, नेपालमा गुमेको त्यो जो पब्लिक जसले अहिले तपाईँलाई हामीलाई हेरिरहेका छन् पत्याउँछन्, तिनले प्रमाण छ कि आज 2टा काम भएको छ। पहिलो कुरा, गुमेको भूभाग, चाहे त्यो ओलिम्पियाधुराको कुरा होस्, चाहे त्यो कालापानीको कुरा होस्, चाहे लिपुलेको कुरा होस्, आज समावेश भएर नक्सा जारी भएको छ। एक, नक्सा जारी मात्रै भएको छैन, संविधान संशोधन गरेर त्यसलाई संवैधानिक प्रबन्ध अन्तर्गत त्यसैलाई रेफरेन्समा राखेको किताब मुल्तवीमा पनि त रहेको छ। त्यहाँ गलत भएको छ। त्यहाँ रेफरेन्समा राखेको चिज मुल्तवी किन गएको छ भन्दाखेरि त्यसको सम्पूर्ण त्यो जुन भूगोलभित्रको जुन क्षेत्रफल हो, क्षेत्रफललाई सही सर्वे गरेर त्यो क्षेत्रफल सही नआएको हुनाले केपी ओलीले एकछिन त्यसलाई प्रकाशनमा रोक्नुहोस् भनेर भने मात्रै हो। अहिले त्यो सर्वे भएर क्षेत्रफल आइसक्यो। त्यो भारतप्रतिको अति मोह होइन, त्यस्तो होइन। त्यस्तो होइन। हाम्रो जति भूभागलाई हामीले क्षेत्रफलमा समेट्नु पर्थ्यो त्यो भूभागको क्षेत्रफल यति 1000 वर्ग किलोमिटर भनेर तोक्ने कुरामा नापी विभागबाट त्यो सर्वे भएर आइ नसकेको हुनाले पछि फेरि भविष्यमा नक्सा त कोरियो, तर त्यो भित्रको जमिन नक्सा हुँदा मात्रै हुँदैन नि त। लाल पूर्जामा त जमिन पनि उल्लेख हुनुपर्छ। त्यो जमिनको यथार्थ परक विवरण नआइसकेको हुनाले केपी ओलीले त्यो पाठ्यपुस्तकलाई रोक्नुभयो। अब अहिले त्यो आइसकेको छ, अब त्यो पुनर्संशोधन भएर विद्यार्थीहरूको बिचमा अथवा पाठकको बिचमा त्यो जानेछ। ठिक छ। र त्यति मात्रै होइन, यतातिर त्यो जारी भइसकेपछि भारत स्तब्ध भएको थियो, भारत र नेपाल बिचको सम्बन्ध बिग्रेको थियो। म त्यसमा आउँछु। तर अहिले नयाँ सिराबाट सम्बन्ध विकास हुने प्रक्रिया सुरु भएको छ। र यसैलाई लिएर चाहिँ प्रधानमन्त्री अहिले भारततर्फ ढल्किनु भएको छ भनेर पनि टिप्पणी भइरहेछ। कतै ढल्किने होइन। कुरा के हो भने नेपालको राष्ट्रियताको सम्वर्धनका लागि जब नक्सा जारी गरियो, अब त्यो चिता प्राप्ति गर्नु पर्यो। हो, त्यो प्राप्ति गर्ने कुरा एक इपिजी, त्यो हाम्रो मात्रै रहरले तयार गरेको प्रतिवेदन हो नि। इपिजीको प्रतिवेदन भारतको समेत विज्ञ समूह आएर तयार गरेको थियो। त्यो चिला भारतले एक्सेप्ट गरेका छैन। दोस्रो कुरा। तेस्रो कुरा, नेपाल र भारत बिचका कैयन सीमा नदी र त्योसँग जोडिएका तटबन्धहरूका प्रश्नहरू छन्। धेरै प्रसङ्गहरू यी यावत प्रश्नहरूको व्यवस्थापनको लागि आज आम्ने सामनेमा भएर संवाद गर्नुपर्नेछ। हिजो नेपालका राजनेताहरू दिल्ली धाएर समस्या हल गर्ने कोसिस गर्थे, अहिले दिल्ली राजधानी काठमाडौँ धाउँदैछ र आएर अब वार्ताको लागि नयाँ सिराबाट ढोका खोलौँ भन्दैछ। यो त केपी ओलीको राष्ट्रवादी अडानको, यो चट्टानी अडानको परिणति हो भन्ने कुरा
सबैले बुझेका छन् वा बुझ्नुपर्छ। ठिक छ, हस् त केसी सर। यो राष्ट्रियताको सवालमा नि तपाईँहरू पनि अलि अगाडिदेखि नै चिच्याइरहेको सुन्थेँ मैले, हाम्रो गुरु सरले भर्खर भनि नै हाल्नुभयो। प्रधानमन्त्री केपी ओलीको राष्ट्रवादितामाथि तपाईँहरूलाई शङ्का छ र कि अघि तपाईँ शङ्का गर्दै आफ्ना अभिव्यक्तिहरू राख्दै हुनुहुन्थ्यो? होइन, अब केपी ओली जो प्रधानमन्त्री अहिले उहाँ विगतदेखि नै उहाँ नक्कली राष्ट्रवादी हो। मौका अनुसार उहाँ राष्ट्रवादी बन्नुहुन्छ, अराष्ट्रवादी नै बन्नुहुन्छ। तर अहिले जहाँसम्म तपाईँको छेउमै हाम्रो गुरु बराल सर हुनुहुन्छ र उहाँले भर्खरै भन्नुभएको छ कि उहाँको चट्टानी अडान शब्द त्यही हो। चट्टानी अडान नयाँ भएर अहिले सुन्नु भएन कि भनेर मैले फेरि अलिकति हाई भोल्युममा हाई साउन्ड गरिदिएको। कि उहाँ त्यसरी रूपान्तरण गरेर आउनुभएछ भने हामीले धन्यवाद दिनुपर्छ। कि अहिले त्यो चुच्चे नक्सा जुन लिम्पियाधुरा लिपु लेखेर चाहिँ कालापानी सहितको नक्सा बनाउने प्रधान उहाँको पहलमै निर्देशनमै चाहिँ नक्सा जारी भयो र यो यसको लोगो पनि चाहिँ संविधान गरेर सरकारको लोगो पनि परिवर्तन भयो र अहिले वार्ता छलफल पनि चलिरहेको छ। भारतीय चाहिँ विदेश सचिव आएर पनि यहाँ केही संवादहरू बैठकहरू बसेको हामीले देख्यौँ। फेरि पनि हुँदैछ भन्ने यो मामिलाबाट हामीले भनेको चाहिँ के हो भन्नुहुन्छ भने अब त्यो कुरासम्म सकारात्मक छ, धन्यवाद दिनुपर्छ। जहाँसम्म फेरि हेर्नुहोस् है, फेरि जब अब त्यो नक्सा मात्रै भएर त्यसलाई फिर्ता भूमि फिर्ताउने चाहिँ पहल गर्नुपर्छ भनेको बेला एउटा किताब छापियो नि बच्चाहरूलाई, त्यो पनि भारतीय निर्देशनमा उहाँहरूले गुच्छु पार्नुभयो। त्यो त सरले भन्नुभयो त्यो जुन एक्ज्याक्ट जति नापेर त्यसको जति भूमि हुनुपर्ने थियो त्यसको नभएको हुनाले त्यसलाई थाती राखेको। ठिक छ, त्यो प्रश्न पार्नुपर्छ, भूमि सबै आउनुपर्छ, त्यहाँसम्म छ। जहाँसम्म नक्कली राष्ट्रवादी चाहिँ किन भन्नुभयो त फेरि? धन्यवाद पनि भन्दै हुनुहुन्छ, नक्कली राष्ट्रवादी पनि भन्दै हुनुहुन्छ। म बुझ्दै बुझिरहेको छु। महाकाली सन्धि नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनमा सबैभन्दा कलङ्कको विषय हो। त्योभन्दा पहिला कम्युनिस्ट आन्दोलनको जुनै पनि खेमाले पार्टी त विभाजितै हो, सबैले पनि चाहिँ अब नेपाली काङ्ग्रेसले गर्यो, अरूहरूले गरेको भारतीय हस्तक्षेप र भारतीय सीमा सम्बन्धी कुरा जहाँसम्म कोसी गण्डकी पुरानै कुरा हो नि। त्यो त अहिले त लिम्पियाधुरादेखि लिएर कालापानीसम्म प्रधानमन्त्री त अडिन भयो नि। केपी ओली लगायतको चाहिँ पार्टीले भनौँ न, त्यो पार्टीले महाकाली सन्धि गर्नु हाम्रो गलत थियो भने एक शब्द बोल्नु सक्नु भएको छैन। आज अरू नदीनालाहरूबाट पनि राष्ट्रघात भएको छ। आज 60,000 भन्दा बढी हेक्टर जमिन भारतले चाहिँ के अरे अतिक्रमण गरेको छ, अरू सिमाना भएको छ, कहीँ पनि बोल्नुहुन्न उहाँ। एउटा जनताको दबाब, हामी क्रान्तिकारी कम्युनिस्टहरू आम जनताको दबाब कारणले उहाँहरूले नक्सा बनाउनु भयो, धन्यवाद दिएको छ। पार्टीले स्वागत मात्रै गरे, धन्यवाद दिएको छ। जहाँसम्म यसलाई फिर्ताउने सवालमा उहाँले कूटनैतिक पहल गर्ने चाहिँ उहाँले जाँगर गर्नु भने किन भन्दा भारतीय दबाब छ। त भारतीय दबाबका कारणले उहाँ चाहिँ कतिखेर जनताको उसमा सक्कली राष्ट्रवादी देखिनुहुन्छ, कतिखेर नक्कली देखिनुहुन्छ। त्यसो मैले भन्नु खोजेको उहाँ चाहिँ सच्चा राष्ट्रवादी होइन, उहाँ चाहिँ अब ढुलमुलेलाई नै भनिन्छ, उहाँ नक्कली राष्ट्रवादी नै हो। धेरै भन्न पर्दैन यसको बारे, सबैले चिनिसकेका विषय पनि परिफेरि हो। अहिलेको कदममा चाहिँ अब चुनाव कि पुनर्स्थापना भनेको अघि तपाईँले एकै वाक्यमा टुङ्गाइदिनु भयो, न चुनाव न पुनर्स्थापना, जानुपर्छ चाहिँ जनगणतन्त्र स्थापना गर्नको लागि भनेर। अब यतातर्फ त आन्दोलनको मागको अन्य खालको कुराहरू चलिराखेको छ। मैले हिजो मात्रै हेर्दै थिएँ तपाईँहरूको चाहिँ विप्लवजीसँग कार्यगत एकता गर्ने चाहिँ तपाईँहरूले सैद्धान्तिक सहमति गर्नुभएको छ भने चाहिँ हिजो 52देखि 62सम्म जसरी तपाईँहरूले भूमिगत राजनीति गर्नुभएको थियो, अझ सशस्त्र युद्धसहितको, अब तपाईँहरू फेरि डोको बोकेर त्यतैतर्फ जान लाग्नु भएको? हाम्रो कार्यले गर्दा पहिलेदेखि जारी छ, कायमै छ विप्लवजीसँग। किन भन्नुहुन्छ अहिले त हामी त्यहाँ 23 दलीय जुन संयुक्त एउटा मोर्चा छ, हामी कार्यले गर्दा भनेको छौँ नि, त्यसमा चाहिँ अब एउटा मञ्च पनि त्यसमा जनजागरण मञ्च भन्नेबाट प्रतिनिधित्व उहाँहरूले गाउनुभएको छ। पार्टी प्रतिनिधि भएको कारणले भूमिगत छ नि पार्टी त, एउटा खुला मञ्च पनि हामीसँग सामेल छ, त्यो 23मा भित्र पर्छ, त्यो कार्यले गर्दा भित्र पर्छ। त्यो भूमिगत पार्टीसँग तपाईँहरूको कार्यगत एकता चाहिँ कसरी हुन्छ? सवाल के हो भने अहिलेको सवाल के भन्छ, पहिला भूमिगत गर्नु गैर संवैधानिक थियो, उहाँले फिर्ता गर्नुपर्छ। चाहिँ नेकपा विरोध नेतृत्वको नेकपाको चाहिँ प्रतिबन्ध तुरुन्त हटा भनेर बार पार्टीले वक्तव्य दिएको छ, हामीले निर्णय पनि गरिसकेका छौँ। त्यो राज्यलाई पनि थाहा छ, हामी वक्तव्य मात्रै होइन, हाम्रो चाहिँ तपाईँलाई यो सवाल मैले यस कारणले उठाएको कि त्यो पार्टीसँग तपाईँहरू कार्यगत एकता गर्दै हुनुहुन्छ, जसले अस्ति शिक्षकलाई घाँटी रेटेर मार्यो, जसले अस्ति दोहोरो फायरिङ गर्यो, जो हिंसामा लिप्त हुँदैछ, त्योसँग तपाईँहरू फेरि हात मिलाइराख्नु भएको छ। म यसमा प्रश्न पार्छ छोटो समयमा छोटै शब्दले के भन्नुहुन्छ भने हाम्रो रणनैतिक मोर्चा हो। नेपाली क्रान्तिको लक्ष्य भनेको नयाँ जनवाद, वैज्ञानिक समाज साम्यवादमा जाने हो। त्यो अहिले नेकपाले पनि छोड्या छैन भन्दैछ। जस्तो अब गुरु बरालजीले पनि संग्राम सिद्धान्त कुरा गर्दाखेरि बडा प्रष्ट ढङ्गले भन्नुभयो, जनवादी सिद्धान्त त्यही नै गर्नु पर्यो। त त्यहाँ भएन कि त कम्युनिस्ट पार्टी बनाइदिनु हामी त। तर हामी कम्युनिस्ट पार्टी र क्रान्तिकारी कम्युनिस्ट पार्टी भएको हुनाले पार्टीमाथि प्रतिबन्ध लगाइएको छ,
अब उहाँहरूका कतिपय गतिविधि हिंसात्मक छन् भने हाम्रो पार्टीले विश्लेषण गरेको कुराहरू ए, त्यो त्यसपछि भइसकेपछि हाम्रो लक्ष्यसँग होइन, उहाँहरूको पार्टीमाथि साम्यवादसम्म जाने लक्ष्य सुन्नुहोस् आज होइन, बुझेँ उहाँहरूको पार्टीमाथि लागेको प्रतिबन्ध फुकुवा गर्नु पर्यो भन्ने माग तपाईँहरूको माग जोरदार हामी बार उठाएका छौँ उहाँले हिंसा छाड्नु पर्यो नि त हजुर उहाँले हिंसा हो छाड्नु त्यसो भएर त अब सवाल आयो के भन्नुहुन्छ भने तपाईँले बहुत राम्रो प्रश्न गर्नुभयो कि उहाँहरूका गतिविधिहरू हिंसात्मक छन् पार्टीले नि भन्यो हामीले गतिविधिहरूको बारे तपाईँले उठाउनु भयो अब कसलाई कसरी करेक्सन गर्ने भन्ने कुरा आउँछ करेक्सन गराउन मञ्च चाहिन्छ जस्तो दुईटा तीनटा पार्टीको तपाईँले बहस चलाउनु पनि यसले पनि धेरैलाई करेक्सन गर्छ जनताले बुझ्ने मौका पाउँछ हामी पार्टी एकता कुराको बारेमा पहिलेदेखि एकता गर्ने भनेको राष्ट्रिय सम्मेलन विभिन्न बैठकमा एजेन्डाहरू आउँछन् तर कार्यता गर्ने न त सिद्धान्तको मिल्छ हामी नयाँ जनवादी क्रान्तिको कुरा गर्छौँ कार्यक्रम छ हाम्रो उहाँहरूको वैज्ञानिक समाजवादको कार्यक्रम छ त्यसपछि चाहिँ कार्यदिशा हाम्रो स्वस्थ जनविद्रोहको छ उहाँहरूको एकीकृत क्रान्तिको सिद्धान्त भन्नुभएको छ मिलाएको छैन नि त नमिलिसकेपछि पार्टीगत विचार नमिल्न हुन्न भन्ने कुरो प्रष्ट विचार नमिलेर पार्टी गठन गर्दा नेकपा नेकपाको जस्तो चाहिँ अवस्थामा पुग्नुपर्छ त्यसो भने क्रान्ति गर्ने पार्टीहरूले त विचार सिद्धान्त राजनीति दर्शनको बारेमा छलफल र बहसमा आइसकेपछि निचोडमा भइसक्यो गर्ने हो बल्ल त्यो पुगेको छैन जहाँसम्म अहिले तपाईँले होइन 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 एकता गर्यो फुट्दो रहेछ एकता नगर्ने कार्यगत एकता गर्ने भन्नेमा पुग्नु बाटो हुनुभयो तपाईँहरू प्रष्ट सब यसमा त उहाँबाट सिक्नुभयो प्रमुख दुश्मनलाई परास्त गर्न गाउँ दुश्मन मित्र शक्तिहरूलाई एक ठाउँमा लिनुपर्छ प्रमुख दुश्मन चाहिँ को अहिलेको राज्य सत्ता भने दलाल तथा नोकरशाही पुँजीपति वर्गको नेतृत्व अहिले राज्य सत्ता भेग भयो क्या त्यो ओलीले प्रतिनिधित्व गर्नुभएको प्रधानमन्त्रीको काम गर्नुभएको छ त्यो सत्ता प्रतिनिधित्व सत्ता हो उहाँहरू प्रधान शत्रु छेउमै हुनुहुन्छ हेर्नुहोस् त हो नि यति मिठो बोल्नुहुन्छ सरल हुनुहुन्छ नरम हुनुहुन्छ कुन वर्ग हो भनेको त कम्युनिस्ट पार्टी होइन जो हामी देखिरहेका छौँ नि अहिले तपाईँहरूको वर्ग र उहाँहरूको वर्ग फरक छ र अर्को वर्गै छैन त्यही किसान मजदुर होइन दुखी पीडित त्यही होइन छैन सिद्धान्त र सङ्गठन छैन नभएको कारणले यत्रो समस्या आएको छ म थोरै भनौँला तर जहाँसम्म किन तपाईँहरूको वर्ग र केपी ओलीको वर्ग फरक पर्यो वर्ग विभिन्न भएछ कुनै वर्ग छैन अहिले सत्ता त दलाल तथा नोकरशाही पुँजित वर्ग हो अथवा पुँजित वर्ग हो दलाल सत्ता छ यहाँ न उहाँ दलाल भन्नुभएको छ न कम्युनिस्ट पार्टी छोड्नुभएको छ न कम्युनिस्ट पार्टीको नीति सिद्धान्त विचार कार्य व्यवहारमा हुनुहुन्छ त्यसो भएर उहाँहरू के भन्नु चाहिँ विचार सिद्धान्तबाट च्युत भइसकेपछि एक हिजोको चाहिँ विरासत छ जनयुद्धको पनि छ झापा युद्धको पनि छ झापा सङ्घर्षको पनि छ त्यसमा यसरी राजनेताको कुरा गर्नुभयो भने अहिले राजनेता दुवै चाहिँ ऐतिहासिक युद्धबाट आएका नेताहरू अहिले माथि वरिष्ठ दुईटा अध्यक्ष बन्नुभयो एउटा आज पहिले झापा युद्धबाट अथवा झापा सङ्घर्ष झापा विद्रोहबाट 14 वर्षको जेलको सामना गर्दै आउनुभएको केपी ओली प्रधानमन्त्री हुनुहुन्छ अर्को 10 वर्ष जनयुद्धको जो चाहिँ छ नि उहाँको विरासत लिएको हुनुहुन्छ तर उहाँ दुवै राजनेता हो कि होइन भने तपाईँले प्रश्न गर्नुभयो अब गुरुजीले पनि आफ्नो गर्नुभयो दुवै राजनेता होइन उहाँहरू राजनीतिक खेलाडी बहुदलीय व्यवस्थाका खेलाडी तपाईँको लालु यादव जस्ता भारतका भएको कारणले यो समस्या आएको छ त्यसो भने चाहिँ राजनेता हुनुको निम्ति त धेरै कुरा चाहिन्छ बरु हिजो मदन भण्डारलाई राजनेता भन्ने कुरा गरिएको थियो उहाँको विरासत छुट्टै छ केपी ओली राजनेता होइन प्रचण्डजी पनि होइन दुवै खेलाडी हो बहुदलीय व्यवस्थाले जन्माएको खेलाडी पछिल्लो अवधि युद्धको कुरा तपाईँले सिद्ध्याउनु भयो त्यसो भएको हुनाले चाहिँ हामीले रणनैतिक लक्ष्य प्राप्त गर्नु निम्ति एकता हामी एकता गरेका छैनौँ त्यो चाहिँ तपाईँको रणनैतिक अब कार्य रणनैतिक चाहिँ तपाईँको अब तपाईँहरू पुग्ने गठन गर्न अब तपाईँहरू पुग्ने कहाँ कार्यनीति होइन रणनैतिक चाहिँ मतलब मोर्चा गठन गर्नलाई सहमति भएको छ त्यसको संरचना लक्ष्य उद्देश्य किटान गर्ने छलफल गर्ने मञ्च बन्दैछ अब त्यति मात्रै हो के चाहिँ तपाईँहरू यसले अब होइन के चाहिँ तपाईँहरू पनि फेरि भूमिगत राजनीति गर्ने त्यस्तो भूमिगत चाहिँ उहाँहरू पनि हुनुहुन्थेन राज्यले बनाएको हो नि बेलुका त 81 2 वर्ष तपाईँको अब आउने फागुन 28 गते एकाएक गरेको हो तपाईँहरू त गर्नुहुन्न हाम्रो त खुला छ नि पार्टी राजनीति खुला छ बेला बेलामा बल प्रयोग गर्छौँ भन्नु बल प्रयोग त समय र परिस्थिति अनुसार हुने कुरा हो त्यो बेला राज्य जसरी आउँछ विद्रोही अथवा कम्युनिस्ट जाँदाखेरि त्यो बेला के परिस्थिति आउँछ अहिले भन्न सकिँदैन होइन अब अहिले पार्टी सत्तामा हुनुहुन्छ अहिले उहाँहरू त्यसो भएको मैले भन्न खोजेको त तर एउटा सजिलो के पनि छ भने वर्ग चिन्नुहुन्छ नि तपाईँहरू कम्युनिस्ट पार्टी नै सत्तामा छ तपाईँहरू फेरि हामी चाहिँ अब क्रान्तिकारी शक्ति भन्नुहुन्छ कम्युनिस्टसँग त एक किसिमको समानता पनि हुन्छ नि यताको कम्युनिस्ट होइन भने हामी फैसला गरिसक्यौँ यता केही कम्युनिस्टहरू छन् तर पनि बाटो बिराएका होलान् समस्या होला त्यहाँ वैचारिक राजनीतिक समस्या छन् कार्यक्रममा समस्या छन् तपाईँले व्यक्ति हत्या कुरा गर्नुभयो नि त उता शिक्षक निकटता तपाईँको निकटता अब केपी ओलीसँगको कम्युनिस्ट पार्टीसँग हुन्छ कि यतापट्टि प्रचण्डजीहरूको कम्युनिस्ट पार्टीसँग हुन्छ यता त सिद्धि केही पनि हुँदैन होइन केपी
नेपालीसँग हुँदैन आइसकेपछि त्यहाँबाट चाहिँ अब हजार होइन लाखौँ चाहिँ नेकपा सत्ताधारी नेकपाभित्र लाखौँ एमालेबाट आएका माओवादी आएका हजार होइन लाखौँ कार्यकर्ताहरू नेपाली क्रान्तिप्रति नेपालको समाजको प्रति अब जो छ नि नेपाललाई नयाँ नेपाल भने अथवा जनवाद समाजवादी लक्ष्यमै हुनुहुन्छ गुरु बरालजीकै हुनुहुन्छ कति कति राम्रो ल्याउनु भयो तर जो नेतृत्व हुन्छ नि कम्युनिस्ट पार्टी नेतृत्व हुन्छ दुईवटा नेताका कारणले कहाँ पुग्यो अहिले त्यसमा नेतृत्व नै सही ठाउँमा आइन भने होइन संसारमै कम्युनिस्ट पार्टी ख्रुश्चेभ पनि त नेता थियो नि त हिजो महासचिव थियो रसियामा पहिलोपटक चाहिँ विश्व कम्युनिस्ट आन्दोलनमा संसदवाद घुसाउँदाखेरि त्यो त मभन्दा बढी त गुरु बरालजी अध्ययन पहिल्यै गर्नुभएको छ भनेको यता यता बालुवाटार पार्टीको कम्युनिस्ट पार्टीसँग तपाईँहरूको कुनै सम्बन्ध रहँदैन के हो भन्नुहुन्छ भने प्रकाशजी हामी रणनैतिक लक्ष्य अथवा हामी समाजवाद साम्यवाद पुग्नेसम्मको चाहिँ मतलब योजनाका साथ जानको लागि हामीले रणनैतिक चाहिँ मोर्चा बनाउन एकदम परै अब यता गर्नलाई त त्यसलाई त कार्यदेखि त के भन्छ सानातिना इस्यु अहिले उठेको छ चुनाव बहिष्कार गर्ने कि उपयोग गर्ने कि यसलाई कसरी हेर्ने भन्ने बारेमा त 23 दलीय मोर्चा छ त्यहाँ उहाँहरू पनि हुनुहुन्छ त्यहाँसम्म जान्छ जहाँसम्म अरू कुरा गर्नुभयो जस्तो शिक्षकको हत्या उहाँले के कति कारणले गर्नुभयो कि सिआइडी भन्नुभयो के भयो एउटा सवाल के हो भने क्रान्तिको अभियान उहाँहरूलाई पनि थाहा छ कि नेपाली क्रान्ति अथवा विश्व क्रान्तिमा इतिहास हेरेको क्रान्तिका दुश्मनहरूसँग टकराव भइरहेको बेला त्यसमा सिआइडी गर्ने त्यसमा चाहिँ तपाईँको गुप्तचरी गर्नेहरू सफाई गर्न अनिवार्य हुन्छ त्यो सत्ताले पनि गर्छ सत्ता विद्रोही पनि गर्छ तिनीहरू कानुनको दायरामा पनि आउँछन् नि उहाँ के त्यो कसो त्यो हामीलाई त्यो होइन तिनीहरू कानुनको दायरा पनि आउँछ नि अस्ति 52 देखि 62 को त आज चाहिँ ब्ल्याङ्केट एमनेस्टी दिन सकिन तिनीहरू कानुनको दायरामा आउँछन् भनेर मुद्दा चलिराखेको छ अदालतमा हेकको कुरा चलिराखेको छ फेरि अर्को हिंसा गर्नु हुँदैन हिंसा फेरि बाध्यता हो है हिंसा बाध्यता हो आज अनेक खालका मुद्दा लगाएको छ झुटा अदालतले गरेको मुद्दा पनि चाहिँ फेरि फिर्ता गर्छ अस्तिकै मुद्दा बाँकी छ नि तपाईहरुको त बक्यो त यसले मान्छेलाई व्यक्तिलाई चाहिँ सुन्नु न अस्तिकै बक्यो त बाँकी छ क्या रिएक्टेड बन्ने जब काम गरेछ त्यसले घटना गर्न सक्छन् त्यो राज्यले सच्याउनु पर्छ उहाँले सच्याउनु पर्छ त्यही भएर त हाम्रो यो मोर्चा बन्दैछ नि अनि यतातिरको मोर्चा बहसको थलो करेक्सन गर्ने काम यतातिर त अलि चर्को रूपमा उठिराखेका छन् हेग भनेर डर लागिरहेको छैन होइन त्यो हेगका कुरा गर्नेहरू वर्ग दुश्मन हुन् त्यो जनयुद्धको पनि दुश्मन झापा युद्धको पनि दुश्मन हुन् तिनीहरू त्यसको निम्ति त तपाईँको आयोग गठन भएको छन् त्यो भएर वृहत शान्ति सम्झौता भयो त्यत्रो जनयुद्धलाई चाहिँ तर व्यक्ति हत्या पनि भएका छन् व्यक्ति हत्या पनि भएका छन् मानिसका सिन्दुर पुछेका छन् रोएका छन् उता माओवादी तर्फबाट भएको हत्याहरू पनि होला अथवा के मानवाधिकारको हननका विषयहरू छन् राज्य सत्ता र भएका पनि छन् 10-17,000 कुरा 7,000 ओभरको कुरा पनि गरिएको छ ती दुवैलाई अथवा विपत्ताहरूलाई छानबिन गर्न 2 र 3टा आयोग बनाएका छन् त्यसले निरूपण गर्ने समाधान गर्ने चाहिँ उपाय छ त्यो किन भन्दा शान्ति प्रक्रियामा आएको हुनाले युद्ध जितेको त कसैले होइन नि त त्यसलाई समाधान त्यहाँ गर्नु पर्यो न पर्छनलाई हेगमा हाल्ने भन्ने कुरा यो रिसिभी साध्ने होइन राजनीतिमा त्यस्तो गर्नु हुँदैन जहाँसम्म तात्कालिक स्थिति जुन छ यसमा अहिले सत्ताधारी पार्टीभित्र एकले अर्कालाई गर्न खोज्नु त्यो राजनीति हुँदैन त्यो मैले देखेँ है किन भन्नुहुन्छ भने त्यो त्यस्तो जाँदाखेरि झन् स्थिति बिग्रिन्छ र व्यक्ति विशेषमा जान्छ व्यक्ति जान हुँदैन त्यसलाई शान्ति प्रक्रियाको मापदण्ड विस्तृत शान्ति सम्झौता जो 63 को मङ्सिर 5 गते तत्कालीन विद्रोही माओवादी र नेपाली काङ्ग्रेस सरकारको बिचमा भयो नि त्यसको चाहिँ त्यसपछि बनेका आयोगहरू विधि पद्धतिहरूलाई समाधान गर्दै जानुपर्छ त्यो एउटा कुरा हो त्यसभन्दा बाहिर गइयो भने त्यसको परिणाम झन् बिग्राल भएर जान्छ नि कस्तो कति बिग्राल अब त्यस्तो हुँदैन फेरि अर्को विद्रोह हुन सक्छ प्रचण्डले गर्नुपर्ने जनताले बोली गर्छ जनताका समस्या हुन् नि त दुवैतिर छन् नि तीन समस्याहरू त म प्रकाश पन्थकोमा गएँ जस्तो यो काङ्ग्रेसको चाहिँ नि अहिलेसम्म धेरैवटा आन्दोलनको लिड गरेको छ काङ्ग्रेसले तर एक्लै कुनै पनि आन्दोलन पार लगाएको छैन काङ्ग्रेसले अहिले चाहिँ कतिपय नेताहरूले भनेको छु नेकपाकै नेताहरूले पनि भनेको सुन्छु म हिजो त्यो 59-57 देखि 63 सम्मको त्यति बेलाको नेकपा एमालेको ठाउँमा चाहिँ आज नेपाली काङ्ग्रेस पुगेको छ भनेर न कुनै ठाउँ लिन्छ ढुलमुले क्या यता न उताको ठाउँमा नेपाली काङ्ग्रेस छ भनेर इतिहासले तपाईँलाई त्यही ठाउँ पुर्याएको नेपाली काङ्ग्रेस कहिले पनि इतिहासमा ढुलमुले छैन अहिले आएर पहिला पनि थिएन अहिले पनि छैन अहिले त कुनै लिड गरिराखेको छैन नि छैन होइन अब यता सत्तातर्फ पनि लोभ गरेको देखिन्छ आन्दोलनमा पनि यसो दबावले हो कि जस्तो गरेर गएको जस्तो देखिन्छ प्रश्न भनाइ पनि राख्दैन होइन नेपाली काङ्ग्रेसले यो संविधान बने पछाडि अब यो व्यवस्थाहरू अनि त्यसपछि लोकतान्त्रिक चाहिँ स्तम्भहरू यी संवैधानिक अङ्गहरू सबै चिजहरू चाहिँ एउटा सुस्फूर्त चलोस् ती मजबुत हुन् संहिताको कार्यान्वयन होस् तर तपाईँहरू यो फादर अफ कन्स्टिट्युसन भनेर चाहिँ सुशील कोइरालालाई भने सुनेको थिएँ मैले तपाईँहरूले नै भने अरूले कतिले मानेनन् थाहा छैन कि हाम्रै नेतृत्वमा संविधान जारी भयो भनेर बडा गर्व गरेको लड्डु बाँडेर खाएको अब अहिले चाहिँ संविधानमा आघात पुगेको छ भन्नुहुन्छ तर अलिकति खुट्टा दह्रो गरेर हिँडी पनि राख्नु भएको छैन मतलब यो हो के यो होइन मलाई अलिकति हजुरले भन्न दिनु अब यो संविधान बन्नभन्दा यताको एउटा परिस्थिति थियो
उताको एउटा परिस्थिति थियो। सबै संविधान बनुन्जेलसम्म नेपाली काङ्ग्रेसले लिड गरेकै छ, सबै कुरा उसकै नेतृत्वमा सम्पन्न भएको छ। भले अरू दलहरू पनि सहकारी सँगसँगै छ, त्यो कुरालाई हामी सम्मान गर्न चाहन्छौँ। तर नेपाली काङ्ग्रेस ढुलमुल छैन। यो बल्ल बल्ल बनेको संविधानको कार्यान्वयन गर्ने कुरा अनि बल्ल बल्ल बनेको सरकार बहुमतको छ, यसलाई त काम गर्न दिनुपर्छ। यसले 5 वर्ष काम गरोस्, हामी सचेत भएर प्रतिपक्षमा बसौँ भन्ने हाम्रो आशय हो। हामीले त्यसबाहेक हामीले चाहिँ यो बिचमा सरकार ढलाउने खेल पनि खेलेनौँ। सरकारलाई अरू थुप्रै आरोप लगाउने तरिकाले हामी त्यस्तो नेगेटिभ एक्टिभिटीहरू हामी मनमा खुसी त लाग्यो होला कि कम्युनिस्टहरू हामीले फुटाउनु पर्ने आफै फुटे भनेर खुसी त लागेकै होला तपाईँहरूलाई। दिनु कि सुरुमै यो गठबन्धन चाहिँ नेकपाको गठबन्धनको जसरी हुन्छ चुनाव जित्नेमा मात्रै केन्द्रित थियो। त्यो चुनाव जित्नको लागि गठबन्धन भएको थियो। त्यो चुनाव जितेपछि के गर्ने भन्ने कुरा, देशको शान्ति स्थिरता संविधानको कुरा कार्यान्वयन गर्ने कुराहरूमा त्यो चिन्ता त्यहाँ थिएन। त्यो चिन्ता नभएको कारणले गर्दा र सुरुमै अप्राकृतिक गठबन्धन भएको कारणले गर्दा यसले बहुमत चाहिँ ल्यायो। तर संसदमा आएर हजुरले यो 3 वर्ष हेर्नु 3टा बजेट आयो। तर अहिले तपाईँले लिनुपर्ने लाइन चाहिँ अब जस्तो संसदको पुनर्स्थापना गर्ने कि चुनावमा जाने कि अथवा चाहिँ नि के हो भन्ने कुरामा त प्रश्न त हुनु पर्यो नि त। प्रश्न लाइन छ। हामीले अहिले चाहिँ के भने हामीले सर्वोच्च अदालतलाई स्वतन्त्र न्यायपालिकालाई हस्तक्षेप नगर्ने, प्रेसर नदिने भन्ने कुरा एउटा हो। उसले गरेको निर्णय हामी मान्छौँ, उसले जे निर्णय गरे पनि हामी मान्छौँ त्यो मान्ने कुरा। हामी अदालतलाई सम्मान पनि गर्छौँ। तर संविधानलाई उनीहरूले भत्काएर संविधानमा त हुँदै नभएको चाहिँ प्रावधानलाई टेकेर राष्ट्रपतिका सिफारिस गरेर प्रतिनिधि सभा विघटन गर्ने कुरा, त्यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास भन्ने बेलामा हाम्रो चाहिँ मौलिक संविधान हो। हामीले हाम्रो छुट्टै विशेषताको संविधान छ, हामीले बनाएको भन्न चाहिँ अनि फेरि गर्ने बेला चाहिँ इजरायलमा के भयो, बेलायतमा के अन्त के भयो भन्ने कुरा हेरेर अन्तर्राष्ट्रिय अभ्यासका आधारमा विघटन गर्ने कुरा त्यो एकदम सरासर गैर संवैधानिक छ। त्यहाँ विभिन्न 4वटा क्लजहरू छ। बहुमतको सरकारले संविधान के अरे यो संसद विघटन गर्न सक्दैन। त्यो कुराहरूलाई सच्याएर आउन पर्यो। त्यो त उहाँहरूको राजनीतिक आफ्नो चाहिँ पार्टीभित्रको चाहिँ सङ्घर्षहरूलाई, पार्टीभित्रका वादहरूलाई, पार्टीभित्रका चाहिँ अरू सिद्धान्तहरू, पार्टीभित्र उहाँहरूको भागभन्दा नमिलेको कुरालाई लिएर आएर संसदमा चाहिँ उहाँहरूले पोख्नु भएन नि त। यसबिचमा चाहिँ एउटा अर्को पनि प्रयास भएको देखिन्छ। जस्तो जनता समाजवादी पार्टीले भनेको पनि सुने मैले, कङ्ग्रेसकै केही नेताहरूले पनि भनेको सुने, प्रचण्ड माधव नेपाल समूहको एउटा नेताहरूले भनेको पनि सुने कि सभामुखसँग एउटा विशेष अधिकार छ, संसद मरेको छैन, यसलाई बोलाउन सकिन्छ, बोलाउनुपर्छ, काङ्ग्रेस तयार भएन भनेर। काङ्ग्रेसले त पहिल्यै समाजवादी दलसित पनि पहिले नै यो चाहिँ विशेष अधिवेशन बोलाउँ भनेको हो। उहाँहरूले पनि त्यति बेला मान्नु भएन। उहाँहरू त शेरबहादुर देउवाको निवासमै पुगेर चाहिँ बैठक डाकौँ भने होइन। पहिल्यै पनि हामी विशेष अधिवेशन बोलाउँ। जब संसद अपदस्त भयो, एकैचोटि अपरझट बन्द गरियो गत जेठ असारको चाहिँ 18 गते, त्यति बेला पछाडि नै हामी यो कोभिडको बेला हो भनेर कमसेकम 10 पछाडि तिहार पछाडि संसद खोल्नु पर्थ्यो। त्यो पनि सरकारले नखोलेपछि त्यो खालको खोलौँ भन्ने खालको चाहिँ कुराकानी गर्दाखेरि अरू पार्टीहरूले साथ नदिएको कारणले गर्दा र नेपाली काङ्ग्रेसको त 1/4 सदस्य छैन त अहिले, 69-80 जना चाहियो। होइन, अहिले राजनीतिक जस्तो विशेष अधिकार त सभामुखसँग छ नि, त्यो अधिकारको प्रयोग गर्दै राजनीतिक निर्णयको आधारमा संसद डाक्न सकिन्छ, त्यसतर्फ तपाईँहरू मुभ भएको हो होइन? अब यो विषय हाम्रो कोर्टबाट, राजनीतिक दलहरूको कोर्टबाट फुत्किसक्यो बल। यो अहिले सर्वोच्च कोर्टमा छ। त्यहाँ कोर्ट त्यहाँ छ। त्यो त्यहाँ भइन्जेल अब सभामुखज्यूले पनि संसद अधिवेशन आह्वान गर्नुहुन्न जस्तो लाग्छ मलाई, किनकि त्यो त्यहाँ विचाराधीन भएको विषयमा फेरि यता छुट्टै बहस चलाउने कुरा र भाषण गर्ने कुरा छुट्टै कुरा हो। कामै गर्ने कुरा त हामीले पनि फेरि संविधान मान्नु पऱ्यो नि। एउटाले संविधान भत्कायो भाँच्यो भन्दैमा अर्कोले संविधान च्यात्नु भएन, ट्र्याकमै हिँड्नु पऱ्यो। आज तपाईँहरूको मूल्याङ्कनमा चाहिँ यो संसद यो संविधानको अवस्था कुन हो? यो संविधान ठिक छ, एउटा नै कतिले त यो च्यातियो, अब यो त गइसक्यो, खाल्डोमा परिसक्यो, अब यो काम छैन यसको भन्ने तहमा पुगिसक्यो। यो एउटा केही चाहिँ व्यक्तिगत हाबी हुने तरिकाले अब कोही व्यक्तिहरूले यसलाई चाहिँ कुल्चिन च्यात्न खोज्ने कोसिसहरू भएको छ। त्यो एउटा सरकारको एउटा शक्तिको दुरुपयोग पनि भएको छ। त्यो कुरा एकदम ठिक छ। तर यो च्यातिसकेका छैन, सच्चिने ठाउँ छ। अझै केही समय हेरौँ, यसलाई सच्याउनु पर्छ, करेक्सन गर्नुपर्छ भन्ने नै हाम्रो छ। भोलि संसदलाई यो संविधानलाई त बचाउने कुरा एउटा सम्झौताको दस्तावेज हो नि। त्यो त हामी शान्ति प्रक्रिया यत्रो ठुलो विद्रोह विध्वंसबाट हामी यता आइरहेछ, यी सबै कुराहरूलाई त हामी पटक आन्दोलन गर्न सक्दैनौँ नि। अब हामी पटक संविधान लेख्न पनि सक्दैनौँ, पटक हामी चाहिँ फेरि संविधान निर्वाचन गर्न पनि सक्दैनौँ। यो स्थितिमा भएको संविधानलाई बचाउँ। यहाँभित्र समस्या छ भने यही संविधान यहीँबाट भित्रैबाट हामीले सहमति खोजौँ र यसलाई हामीले टुङ्ग्यौँ। र सरकारले पनि बहुमत 2/3 नजिक थियो त, उसले पनि यसलाई आवश्यक अरू कुरा नमिलेका कुरा मिलाउनु पर्थ्यो। संविधान संशोधन गरेर भङ्ग गरेर भइहाल्थ्यो नि, किन यसैमा गऱ्यो नि त? सरकारलाई जे गर्न मन लाग्छ, संविधान 2/3 थिए थियो, भटाभट संशोधन गर्दै गरेको भए त हामी त अब हामी बोल्थेनौँ होला नि त।
त्यो संवैधानिक बाटोबाटै जान सक्थ्यो होला होइन बाटो हो। म गुरु बराल सरकोमा आएँ तर मसँग समय बिल्कुल थोरै छ म 2 मिनट मात्र लिन्छु अब धेरै लिन्न अब यो जुन चुनावकै पुनर्स्थापना भन्ने सन्दर्भमा तपाईँले अघि भनिहाल्नुभयो बहुमतको सरकारले विघटन गरेर गइसकेपछि चुनाव हो भनेर तर कसैले पत्याएका छैनन् चुनाव वैशाखमा हुन्छ भनेर अहिले यो संवैधानिक इजलासमा जुन पुगेको छ त्यसले फैसला त दिनु पर्यो त्यतिन्जेलसम्म हामी पर्खिरहन्छौँ त्यो फैसला हुने बित्तिकै निर्वाचन आयोगले आफ्नो प्रक्रिया अगाडि यसले फैसला गर्नको लागि मानौँ अहिले बाहिर आइरहेको छ झन्डै 2-3 महिना लाउन सक्छ यसले भनेर त्यसपछि त 1-2 महिना बाँकी रहन्छ चुनाव त त्यसै नहुने भयो न यदि अदालतले निर्णय लिन टाइम लियो भने त्यो जति उसले ढिलाइ गर्छ अथवा टाइम लिन्छ न्यूनतम निर्वाचन आयोगलाई निर्वाचनको लागि समय चाहिन्छ होला कम्तीमा 120 दिन त भन्छ उसले त माग्छ त्यति बराबरको निर्वाचन कार्यक्रम उसले जारी गर्नेछ भनेको मतलब सरकारले जानी बुझिकन थोरै अवधि राखेर निर्वाचनको घोषणा गरेको होइन हामीले त जुन दिन निर्वाचनको घोषणा गर्यौँ त्यसै दिन बेलुका निर्वाचन आयोग लगायत रक्षा गृह सबैलाई राखेर एउटा मिटिङ गर्नुभयो मिटिङ गर्यौँ एउटा मिटिङ भयो निर्वाचनको प्रक्रियाको लागि अब के जरुरी एउटा मिटिङले कहाँ निर्वाचन हुन्छ र के जरुरी छ भन्ने कुराको सबैलाई प्रोजेक्सन गर्न भनिएको छ एउटा चिज म यहाँनिर तपाईँलाई स्मरण गराउन चाहन्छु 58 सालमा जब जेठको 8 गते संसद विघटन भयो त्यसपछि उहाँहरू त युद्धमै हुनुहुन्थ्यो माओवादीलाई देखाउँदै त्यति बेला चुनाव सारियो तत्कालीन राजनीतिक दलहरूको साझा सर्वदलीय बैठक बस्यो मिति सारियो राजाले असक्षम बनेर घोषणा गरिदिए शेरबहादुर देउवाको सरकारलाई चुनाव भयो त्यसपछि तपाईँको 63 सालमा गएर एकैचोटि 64 सालमा गएर अवस्था अब लगभग त्यस्तै 8-10 वर्ष पर पुग्ने छ चुनावको लागि अब हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएको थिएन त्यसपछि हामीले 2टा संविधान सभाको निर्वाचनबाट गुज्रिएर संविधान जारी गर्यौँ यो संविधान अघि साथीहरूले भने जस्तो कुरामा म खास गरी हाम्रो चाहिँ हस्तजीले जे भन्नुभयो त्यस कुरामा म सहमत छैन यो संविधान लोकतान्त्रिक प्रक्रियाबाट निर्माण भएको र संसारका सबै देशहरू संविधान चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट निर्माण भयो नेताहरू चाहिँ लोकतान्त्रिक भएनन् क्या जब संविधानले गाइड गर्छ क्रमशः त्यसबाट सबै रूपान्तरित हुन विवश छन् किनभने स्वयं प्रधानमन्त्री विवश हुनु भएन प्रधानमन्त्रीले त प्रष्ट रूपमा निर्वाचनमा जाउँ भन्नुभएको छ प्रधानमन्त्रीले त आई एम द स्टेट भन्नुभएको छ निर्वाचनमा गइसकेपछि अहिलेको सिस्टमभित्र प्रधानमन्त्री सुप्रिम हो हिजो प्रचण्डजीको तपाईँले पनि सुन्नुभयो होला श्री 3 जङ्गे हुनुभयो उहाँ भनेर कतिपयले उहाँ लुई 14औं हो भन्दैछन् प्रधानमन्त्री हो चाहिँ के यो इन्भर्टेड कमाभित्रका जे उहाँहरूका आरोप छन् यो आरोपलाई अहिले म यहाँबाट खण्डन गर्न चाहन्न यो दुनियाँले पत्याउने कुरा पनि हुनु पर्यो होला जब संवैधानिक प्रक्रियाबाट म जान्छु निर्वाचनमा भनेर उहाँले स्पष्ट जनादेश माग्नको लागि जाने तयार गर्नु भएको छ र अरू सबै संवैधानिक अङ्गहरू क्रियाशील छन् भने यदि वैशाखको 17 र 27 गते चुनाव भएन भने त्यति बेला प्रधानमन्त्रीलाई जति बेला शेरबहादुर देउवालाई आरोप लागेको थियो कि असक्षम भनेर प्रधानमन्त्रीले लाग्दैन त्यो आरोप हिजो त्यो चिज गर्नको लागि अर्कोतिर दरबार थियो जसले त्यसलाई निरस्त गर्थ्यो आज त संविधानको सर्वोच्चता सार्वभौम जनता हुन् त्यसो भएपछि सार्वभौम जनताले निर्माण गरेको त्यो संविधान प्रगतिशील संविधान छ यहाँभन्दा अब अहिले संविधानलाई चलाउने कुनै ठाउँ छैन हिजोको दरबारको ठाउँ आज प्रधानमन्त्रीले लिनुभयो होइन उहाँ त संवैधानिक प्रधानमन्त्री हो र संविधानको प्रदत्त अधिकार मार्फत उहाँले यो निर्वाचनमा जनादेशका लागि माग गर्नुभएको छ एनार्किजम ल्याउन खोजेको आरोप उहाँलाई जुन प्रधानमन्त्रीले निर्वाचनमा जान तयार भएको छ त्यही प्रधानमन्त्रीलाई एनार्किजम ल्याउन खोजेको अराजकता भनौँ अथवा अधिनायकवाद ल्याउन खोजेको आरोप यो आरोप हो आरोपका लागि आरोपको म अहिले यहाँ खण्डन गरिरहनु आवश्यक ठान्दिनँ प्रधानमन्त्री त्यो मुडमा हुनुहुन्छ प्रधानमन्त्री प्रष्ट रूपबाट निर्वाचनको तयारीमा हुनुहुन्छ प्रदेशहरू पनि खारेज हुँदैछन् अब संघीयता पनि खारेज हुँदैछ धर्मनिरपेक्षता खारेज हुँदैछ यस्ता खालका कुराहरू पनि बजारमा थुप्रै चर्चामा छन् हैन धमिलो पानीमा अलिअलि माछा मार्न कसैले खोज्नु अन्यथा भन्दिनँ म तर
संविधानको मूल मर्म भावनालाई अक्षरशः परिपालना गराउने कुरामा केपी ओली कृतसङ्कल्पित हुनुहुन्छ। नेकपा यसमा कृतसङ्कल्पित छ। उहाँ सङ्कटकालको पनि मुड बनाएर बस्नु भएको छ? होइन, त्यो सङ्कटकाल भनेर जसलाई चर्चा गर्दैछ यो त अहिले राजनीतिक बजारमा खपतका लागि राजनीतिक त्यो बजाउ के लाभ बजार यो हल्ला चलाएर के लाभ हुन्छ त्यो तत्त्व? यसले अलिकति यो अहिलेको वातावरणमा अलिकति जनशक्तिलाई आफूतिर ल्याउनको लागि सडकमा मान्छेलाई उतार्नका लागि अलिकति केही राजनीतिक स्टन्टबाजी पनि गर्नुपर्ने हुन्छ। त्यही गर्नु मात्रै भएको हो। यो केही हुनेवाला छैन। अब केही समयसम्म उहाँहरू सडकमा आउनुहुन्छ। यो सडकमा जो आउनु पनि यो झन्डा लिएर यो सडकमा आउनु भनेको चाहिँ निर्वाचनको तयारीको लागि वातावरण बनाउँदै हुनुहुन्छ। नेपाली काङ्ग्रेसका मित्रहरूले पनि निर्वाचनको लागि तयारी गर्दै हुनुहुन्छ। किनभने जनमतलाई आफ्नो पक्षमा ल्याउनको लागि त सडकमा जानु पर्यो। त्यस अर्थमा उहाँहरू सडकमा गइरहनु भएको छ। यो आन्दोलनबाट पुनर्स्थापित हुने होइन। कथम कदाचित अदालतले पुनर्स्थापना गरिदियो भनेदेखि यो अदालतले जे फैसला गर्ला त्यो कुरालाई हामी आदर गर्छौँ। तर अहिले जे कुराको कन्भिक्सन अन्तर्गत केपी शर्मा ओलीले संविधान प्रतिनिधि सभा भङ्ग गर्नुभएको छ, त्यो कन्भिक्सनको आधारमा बोल्दाखेरि अब नयाँ ताजा जनादेश हुन्छ। त्यसपछि फेरि संविधान प्रतिनिधि सभा आउँछ। त्यो स्थापित भएर आउने होइन, जनअनुमोदन भएर आउने हो। आउन त आउने हो। हस् त सर, के त चुनाव हुन्छ जस्तो लागिरहेछ? 30 सेकेन्डमा मात्रै। 1 नम्बरमा चाहिँ चुनाव हुँदैन। पहिलो शर्त अनुसार मैले देखेँ चुनाव हुँदैन। यो त नाटक हो। यो चुनाव गरेर संसद भङ्ग गरेकै होइन। हेर्नुहोस्, यो आफ्ना सबै गल्तीहरू छोप्नको लागि, ढाकछोप गर्नको लागि अब नक्सा पनि नआउने, जमिन पनि नआउने भए पछाडि भोलि संसदमा फेस गर्न नसकेर संसद भङ्ग गरेको स्थिति हो। हस्, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद। हस्, हामी सबैलाई बोलाउनु भयो, विचार राख्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले 3 जना अतिथिसँग कुराकानी गरेका थियौँ अबको गन्तव्य कतातर्फ जाँदैछ भनेर। र अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।